प्राविधिक साथीहरूलाई स्क्रिन सेयर गर्ने अनुमति मलाई दिनुहुन म अनुरोध गर्दछु। प्लिज युनियन एजुकेसन मेरोमा स्क्रिन सेयर गर्ने डिसेबल भएको छ, एबल गरिदिनु होला। र आजको हाम्रो विषय छ, हिजो पनि अलिकति हामीले सुरु गरेका छौँ है। जहिले पनि हामी सकारात्मक ऊर्जा लिएर सुरु गर्नुपर्छ। सकारात्मक ऊर्जाले सकारात्मक परिणाम निकाल्छ। त्यसो भएर जहिले पनि हामीले के गर्नुपर्छ त भन्दाखेरि सकारात्मक ऊर्जाबाट अगाडि बढ्ने हो। र हिजो अलि प्रश्न उत्तर शैलीमा जानु पर्यो सर अब भन्नुभएको छ, मैले त्यही पद्धति अपनाएको छु तपाईँहरूकै अनुरोध अनुसार। हामी चाहिँ विशेष गरी नेपाली भाषामा पद्य र गद्यको शिक्षण भन्ने इकाइ 4.2 सँग सम्बन्धित छ यो। त्यसो भएर तपाईँहरूले के गर्नु पर्यो त भन्दा पद्य भन्ने बित्तिकै कविता हो, गद्य भन्ने बित्तिकै कथा निबन्ध हो भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ। र जहिले पनि प्राथमिक तहमा गद्य र पद्य सिकाउने भनेको तपाईँहरू सबैलाई थाहा छ। तपाईँहरू जिम्मेवार शिक्षक हुनुहुन्छ। तपाईँहरूलाई थाहा छ पद्य र गद्य सिकाउने भनेको भाषिक सिप सिकाउने हो। भाषिक सिप सिकाउने भनेको पढाइ लेखाइ सुनाइ बोलाइ सिकाउने हो। पले सुबो तपाईँहरूलाई थाहा छ पहिल्यैबाट, +2 देखि नै हामीले पढेको कुरा छ। साहित्यले सिकाउने, गद्यले सिकाउने, पद्यले सिकाउने भनेको आखिरी चाहिँ भाषिक सिपहरू सिकाउने हो। साहित्य सिकाउने, ठुलो साहित्यकार बनाउने भन्दा पनि प्राथमिक तहमा के हो त भन्दाखेरि भाषिक सिपहरू सिकाउने हो। त्यसमै प्रश्न कसरी आउँछ होला तपाईँहरूको दिमागमा खाली के छ त भन्दाखेरि यति बेला प्रश्न कसरी आउँछ होला, कसरी प्रभावकारी उत्तर लेख्ने होला, कसरी समय व्यवस्थापन गर्ने होला, यी यावत कुराहरू तपाईँको दिमागमा छ। पढाइ नपुगेको हो कि भने जस्तो भएर तपाईँ अलिकति बढी स्ट्रेसमा पनि हुनुहुन्छ। म बुझ्छु तपाईँहरूको कुरा। म आफू पनि परीक्षा भोगेर लामो समयसँग विश्वविद्यालयको परीक्षाहरू सहभागी भएर म आफै आयोग पास गरेर आएको हो। यो बेला जाँच दिने मान्छेको मानसिकता कस्तो हुन्छ भन्ने कुरा म आफू पनि अनुभूत गर्न सक्छु। किन भन्दा तपाईँहरूलाई चाहिँ अलिकति तयारी पुगेन कि, अलिकति इन्स्टिच्युटमा पनि हामीले भने जस्तो पाएनौँ कि, अथवा चाहिँ सामग्री पाइएन कि, सरहरूले भने जस्तो तरिकाले प्रस्तुति दिनु भएन कि, अथवा मैले सङ्गत गरेको साथी पनि कस्तो परेछ, अध्ययनै गर्न चाहँदैन, अथवा चाहिँ अलि राम्रो साथी सङ्गत गरे भए नि हुने रहेछ जस्ता यावत कुराहरू दिमागमा आउनु स्वाभाविक छ। यो सामान्य के हो त भन्दाखेरि परीक्षा दिने मान्छेको मनोविज्ञान हो, त्यो म कुरा बुझ्दछु। तर त्यो कुरा हुँदाहुँदै पनि के छ त भन्दाखेरि हामी परीक्षामा बस्नु त हाम्रो अन्तिम सत्य हो। त्यसो भएर चाहिँ परीक्षालाई हामीले चाहिँ के गर्नु पर्यो, इजी टेक गर्ने हो। हामीले मेहनत गरेका छौँ। संसारमा मेहनत गर्ने मान्छेहरू असफल भएको इतिहास छैन, सफल हुन्छन्, सफल भइन्छ। त्यसो भएर चाहिँ सुरुमै हतोत्साही हुने, परीक्षालाई चाहिँ बढी स्ट्रेसमा लिने गर्नु हुँदैन। तपाईँसँग जति ज्ञान छ त्यसलाई चुस्त दुरुस्त बनाएर चाहिँ व्यवस्थापन, समय व्यवस्थापन गरेर प्रस्तुत गर्दाखेरि रिजल्ट पनि सकारात्मकै आउने हो। यति बेला तपाईँले आफ्नो कमजोरी पत्ता लगाउने हो। कुन विषयमा तपाईँको स्ट्रेन्थ के हो है? तपाईँको स्ट्रेन्थ नेपाली हो अथवा तपाईँको विकनेसेस नेपाली हो भने तपाईँले सामाजिक, अङ्ग्रेजी, गणित, नेपाली मध्ये आफ्नो विकनेसेस कहाँ हो त्यहाँ अलिकति फोकस गर्नुहोला र एकदमै इजी टेक गर्नुहोला। त्यसो भएर म चाहिँ आजको कक्षालाई अगाडि बढाउन चाहेँ। प्राथमिक तहमा कथा शिक्षणका उद्देश्य र प्रयोजन उल्लेख गरी कथा शिक्षणका कार्यकलापहरू के हुन सक्छन् उल्लेख गर्नुहोस् भनेको प्रश्न आउने यसरी हो। प्रश्नको नमुना यो हो है। प्रश्न कसरी सोध्छ होला भन्दा यसरी सोध्छ। अब यसले के गरेको छ त भन्दाखेरि प्राथमिक तहमा कथा शिक्षणको उद्देश्य सोधेको छ एउटा प्रश्न। अर्को सोधेको छ क्रियाकलाप सोधेको छ है। क्रियाकलापको बारेमा त हामी जानकारै छौँ। त्यसो भएर हामी त्यस्तो अत्तालिनु पर्ने कुरै छैन। जेसुकै क्रियाकलाप सोधे पनि हामीसँग फर्मुला छ। 6 प को फर्मुला छ हामीसँग। प्रेरणा दिने, प्रस्तुति दिने, पहिचान गर्ने, प्रश्न उत्तर गर्ने, परीक्षण गर्ने र पृष्ठपोषण दिने। जेसुकै सोधोस् हामीलाई होइन। 10औँ प्रश्नलाई चाहिँ को उत्तर लेख्न सक्ने गरेर हामीसँग क्रियाकलापको फर्मुला छ। भनेपछि के हो त भन्दाखेरि कथा शिक्षणको प्रयोजन भन्ने बित्तिकै भाषिक सिपको कुराहरू पुरा गर्ने हो भन्ने कुरा बुझ्न पर्यो। भाषिक सिप भनेको तपाईँको सुनाइ बोलाइ पढाइ लेखाइको कुरा गर्नु पर्यो होइन। क्रियाकलाप भन्ने बित्तिकै तपाईँहरूले के गर्नु पर्यो त 6 प को फर्मुला लगाइहाल्नु पर्यो। र चरण सोधियो भने जहिले पनि के गर्ने त प्रेरणा र प्रस्तुति तपाईँको आरम्भिक चरणको क्रियाकलाप हो। पहिचान, प्रश्न उत्तर र परीक्षण मध्य चरणको क्रियाकलाप हो र पृष्ठपोषण अन्तिम चरणको क्रियाकलाप हो। हामीलाई त सोध्ने ठाउँ अन्त कहाँ छ र? कि क्रियाकलाप सोध्ने हो कि विधि सोध्ने हो कि शैक्षिक सामग्री हो कि मूल्याङ्कन प्रक्रिया सोध्ने हो? त्यो 4वटा भन्दा त सोध्ने ठाउँै छैन। त्यसो भएर तपाईँहरू चाहिँ त्यस्तो अत्तालिनु पर्ने कुरा छैन। यो नेपाली सरले कस्तो सूत्र भन्नुभयो होला। तर 6 प को फर्मुला प्रेरणा, प्रस्तुति, पहिचान, प्रश्न उत्तर
परीक्षण र पृष्ठपोषण सबै विषयको क्रियाकलाप हो। सामाजिक शिक्षामा पृथ्वी पढाउनु पर्यो भने क्रियाकलाप त्यही हो। त्यसो भएर त्यस्तो आतंकित हुनुपर्ने, स्ट्रेसमा पर्नुपर्ने त्यो त्यो खालको पनि केही पनि छैन। तपाईँहरूले चाहिँ के हो त भन्दा आफूलाई एकदम काम डाउन गरेर एकदम जिम्मेवार भएर प्रस्तुत हुँदाखेरि परिणाम पनि हाम्रो पक्षमै आउँछ है। त्यसो भएर प्राथमिकताको कथा शिक्षणको उद्देश्य भन्ने बित्तिकै के हो त भन्दा स्क्रिनमा हेर्नुहोला है, नबुझेको कुरा तपाईँहरूले चाहिँ सोध्नुहोला। म सरल भाषामा भन्छु, कथा गद्य शैलीमा लेखिएको साहित्यिक रचना हो। कथा भनेको के हो त जहिले पनि गद्यमा लेखिन्छ, कविता जस्तो छन्दमा लेखिँदैन। यो तुलनात्मक रूपमा अन्य साहित्यिक विधाभन्दा बढी लोकप्रिय छ। हामी कथाहरू पढ्छौँ, गुरूप्रसाद मैनाली हामीलाई थाहा छ, विश्वेश्वर प्रसाद कोइराला हामीलाई थाहा छ, पुष्कर शमशेर हामीलाई थाहा छ। धेरै कथाहरू हामी पढ्छौँ, हाम्रा पनि जिन्दगीका आफ्ना आफ्ना कथाहरू छन्। कथा शिक्षणको मुख्य उद्देश्य विद्यार्थीहरूको कथनात्मक अभिव्यक्तिको विकास गर्ने हो है। यसको उद्देश्य भनेको एक नम्बर बुँदामा के हो त भन्दा कथालाई उपयुक्त गति, यति, लय मिलाएर वाचन गर्न सिकाउने हो। कथामा उपयुक्त शब्द शुद्ध उच्चारण गर्न सिकाउने हो। मौखिक कथन क्षमताको विकास गर्न सिकाउने हो। उद्देश्य नम्बर 4 कथा पढेर, सुनेर त्यसको आशय बुझ्ने गरी सिपको विकास गर्नको लागि हो। पाठका अभ्यासमा सोधिएको प्रश्नको उत्तर लेख्न सिकाउने हो। आफूले देखेका, भोगेका घटनालाई मिलाएर प्रस्तुत गर्ने क्षमताको विकास गर्ने हो। प्रस्तुतिकरण ढाँचा, कथन शैली र भाषिक क्षमताको विकास गर्ने हो। यति धेरै बुँदा लेख्न सकिएला र सर भन्न लाग्न सक्छ तपाईँलाई। तपाईँले जति समयले भ्याउँछ त्यति धेरै बुँदाहरू लेख्नुहोस्। समयले भ्याउँदैन एटलिस्ट 10 नम्बरको प्रश्नमा 6 वटा भन्दा माथि नै बुँदाहरू लेख्नुहोला है। 10 नम्बरको प्रश्नमा 5 नम्बरको चाहिँ उद्देश्य सोधेको छ, 5 नम्बरको क्रियाकलाप सोधेको छ। जहिले पनि प्रश्नहरू पुस्रे, टेल क्वेसनहरू हो यिनीहरू, त्यो बुझ्नुहुन्छ। कथा भनेको चाहिँ प्रस्तुतिगत ढाँचा, कथन शैली, भाषिक क्षमताको विकास गर्ने हो। स्मरण शक्ति र कल्पना शक्तिको विकास गराउने हो। सृजनात्मक क्षमताको विकास गराउने हो। भाषा बोध र अभिव्यक्ति सिपको विकास गराउने हो। शब्द भण्डारको विकास गर्ने। तपाईँहरू भर्खर जोडिनु भएको छ भने हामी प्राथमिक तहको लागि शिक्षक सेवा आयोगको नेपाली विषयकोमा छलफल गर्दैछौँ। आजको विषय भनेको इकाइ 4.2 भित्रको नेपाली भाषामा गद्य र पद्यको शिक्षणभित्र हामी कथा शिक्षणको कुरा गर्दैछौँ। तपाईँ भर्खर जोडिनु भएको छ भने है। यसरी प्रश्नको नमुना यस्तो खालको आउँछ। पहिला के गर्नु पर्यो त भन्दाखेरि कथाका कथाका मुख्य पंक्तिहरूको सामान्य भाव लेख्न सक्ने, विद्यार्थीको मानसिक, नैतिक, सामाजिक विकास गराउन सक्ने, पढाइप्रति अभिरुचि जगाउँदै आफूले पढेका, सुनेका कथा भन्न सक्ने, दिएका बुँदाका आधारमा छोटो कथा लेख्न सक्ने, जहिले पनि कथाका उद्देश्यहरू हुन् है। यसरी हामीले के गर्यौँ त भन्दाखेरि कथाका उद्देश्यहरू हामीले लगायौँ। अब क्रियाकलापभित्र के गरिन्छ होला भन्दाखेरि चाहिँ हामीले जहिले पनि के गर्नु पर्यो त भन्दाखेरि हामीले अघि भनेका सूत्र अनुसार हामीले के सम्झिनु पर्यो त भन्दा जहिले पनि सुरुमा विद्यार्थीको अघिल्लो दिनको के गर्ने त भन्दा गृह कार्य परीक्षण गरेर विद्यार्थीहरूलाई प्रेरणा गर्ने। प्रेरणा दिइसकेपछि के गर्ने अनि दोस्रो क्रियाकलाप प्रस्तुति गर्ने। प्रस्तुतिभित्र के गर्ने यहाँ बुँदा हेर्नुहोस् त। शिक्षकले प्रस्तुति दिएर कथा कथन गरिदिने, सारांश भनिदिने, शुद्ध उच्चारण गरिदिने, शब्दार्थ र वाक्यमा प्रयोग गरिदिने, श्रुति लेखनहरू लेखाइदिने है। यो चाहिँ प्रस्तुतिकरण क्रियाकलापभित्रको हो। अनुलेखनहरू गराइदिने, कथा श्रवणहरू सुनाइदिने। अब हामी दोस्रो चरणमा आयौँ है। अब प्रश्न उत्तर गरिदिने। प्रश्न उत्तर गरिदिइसकेपछि बुँदा टिपोटहरू गरिदिने, पठन बोध गर्न लगाउने, उखान टुक्काहरू छन् भने त्यो कथामा त्यसलाई वाक्यमा प्रयोग गरिदिने, घटनाहरू मिलाउने, व्याख्या गरिदिने र उनीहरूको परीक्षण गरेर के गर्ने विद्यार्थीलाई प्रश्न उत्तर नै सोध्ने र अन्तिममा के भनिदिने त भन्दाखेरि विद्यार्थीहरूलाई पृष्ठपोषण दिनु पर्यो। उनीहरूले राम्रो गरे भने राम्रो गरेको कुरालाई प्रशंसा गरिने, नराम्रो गरेको कुरालाई के गरिदिने त पृष्ठपोषण दिने। सकारात्मक पृष्ठपोषण दिएर के गर्न सकिन्छ कथा शिक्षण क्रियाकलाप गर्न सकिन्छ। क्रियाकलाप कसरी गर्ने भन्ने कुरा चाहिँ यी कुराहरूलाई तपाईँले केमा हाल्न पर्यो त यी बुँदाहरूलाई चाहिँ हामीले हिजो भनेका फर्मुलाभित्र हाल्न पर्यो। सरी यसरी के गर्नु पर्यो त भन्दाखेरि कथा शिक्षणका कुराहरू हामीले गर्न पर्यो है। यसरी गर्दाखेरि के हो त भन्दाखेरि बढी शिक्षक केन्द्रित विधि भयो कि भन्नुभएको छ। शिक्षक केन्द्रित विधि भएको छैन। प्रश्न उत्तर भनेको जहिले पनि शिक्षक केन्द्रित विधि हुँदैन। प्रश्न उत्तर भन्ने बित्तिकै के हुन्छ त विद्यार्थी पनि सहभागी हुन्छ। विद्यार्थीहरूलाई के गर्ने त भन्दाखेरि आफै आएर
प्रस्तुतिकरण गर्न लगाउने, कथा पठन गर्न लगाउने दुईटै विधि हुन्छ यहाँ। सुरुमा शिक्षकले प्रस्तुत गर्दा शिक्षक केन्द्रित विधि हुन्छ। जब परीक्षणमा पुगिन्छ, जब प्रश्न उत्तरमा पुगिन्छ, के गरिन्छ त? जहिले पनि अन्तर्क्रियात्मक र विशेष गरी के गर्ने त? प्राथमिक तहमा विद्यार्थी केन्द्रित विधिलाई पनि सहभागी बनाउनुपर्छ। त्यसो भएर सुरुमा के गर्ने? विद्यार्थीहरूलाई चाहिँ प्रेरणा दिने, शिक्षकले प्रस्तुतिकरण दिने 2 नम्बरमा, 3 नम्बरमा विद्यार्थीको के समस्या छन् त्यसलाई पहिचान गरिदिने, त्यसपछि प्रश्न उत्तर गर्ने, प्रश्न उत्तर र परीक्षण गर्दा विद्यार्थी स्वतः सहभागी हुन्छन् है, विद्यार्थी केन्द्रित तरिकाले गर्ने र अन्तिममा के गर्ने त? पृष्ठपोषण दिने, पृष्ठपोषण दिइसकेपछि त्यो क्रियाकलाप सकियो र निष्कर्षमा के भन्ने त? यसरी शिक्षकले बालबालिकाहरूको सक्रिय सहभागितामा माथि उल्लेखित क्रियाकलाप गराउँदा भाषाका सिप प्राप्ति गर्न सकिन्छ, बालबालिकाको सृजनात्मक विकास गर्न सकिन्छ, साहित्यिक अभिव्यक्ति बढाउन सकिन्छ र चरित्र निर्माण गर्न कथाविधाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ भनेर निष्कर्ष निकालिदिन पर्यो है। सुरुमा चाहिँ 1-2 वाक्यमा चाहिँ त्यसको प्रस्तावनाबाट सुरु गर्न पर्यो, त्यसपछि बुँदा बुँदामा लेख्न पर्यो र निष्कर्ष 1-2 वाक्यमा छोटो। भूमिका र निष्कर्ष लामो लेख्न हुँदैन, छोटो लेख्ने, अरू बुँदा बुँदामा आफूले जानेको कुरा लेख्ने। तपाईँको गति कस्तो छ? एकदमै स्पिड छ भने धेरै बुँदाहरू लेख्नुहोस्, राम्रो हुन्छ। स्पिड मध्यम स्तरको छ भने करिब करिब तपाईँले चाहिँ 150 शब्द जतिमा 10 नम्बरको सिद्ध्याउनुहोस्। अब अलिकति स्पिडै छ भने तपाईँले जति धेरै लेख्यो उति नै राम्रो हुन्छ, किन भन्दा हामी समय व्यवस्थापनमा बाँधिएका छौँ। 10 नम्बरको प्रश्नलाई हामीसँग समय भनेको पुग्न 18 मिनेट समय हुन्छ। यसरी हामीले के गर्यौँ त भन्दा पहिलो कुरा गर्यौँ कथा। प्रश्न म फेरि देखाउँछु, एकचोटि स्क्रिनमा हेर्नुहोस्। तपाईँहरू भर्खर जोडिनु भएको छ भने के छ? प्राथमिक तहमा कथा शिक्षणका उद्देश्य वा प्रयोजन उल्लेख गरी कथा शिक्षणका क्रियाकलापहरू के हुन् उल्लेख गर्नुहोस् भनेको छ। यहाँ चाहिँ कथा शिक्षणको क्रियाकलाप सोध्यो। सधैँ यही सोध्छ त? सोध्दैन। कहिले के सोधिदिन्छ? कथा शिक्षणका विधि सोधिदिन्छ। कहिले के सोधिदिन्छ? कथा शिक्षणका शैक्षिक सामग्री सोधिदिएला। कहिले कथा शिक्षणका मूल्याङ्कन सोधिदिएला। कहिले कथा शिक्षण गर्दाका चरण सोधिदिएला। योभन्दा बाहिर त सोध्ने ठाउँै छैन, अन्तबाट सोध्दैन। त्यसो भएर हरेक विधाको तपाईँले क्रियाकलाप, शैक्षिक सामग्री, शिक्षण विधि र मूल्याङ्कन प्रक्रिया 4वटा कुरालाई चाहिँ विशेष ध्यान दिनु होला। नेपालीको मात्रै होइन, जुनसुकै विषयको पनि के हो त? सिकाइ सहजीकरण र मूल्याङ्कन प्रक्रिया सोध्ने हो। एउटाको तयारी गरिसकेपछि तपाईँको नेपालीमा नि त्यसैले काम गर्यो, सामाजिकमा नि त्यसै गरी सबै विषयलाई काम गरेको। तपाईँले पद्धति कतिको मिलाउनु भएको छ? छुट्टा छुट्टै विषयको छुट्टा छुट्टै प्रश्नको सबै कण्ठ गर्न लाएर कहिले पनि पढाइ राम्रो हुँदैन है। कथा शिक्षणको विधि पढ्दाखेरि सामाजिक, सृजनात्मक कला र सबै विषयलाई मिल्ने गरेर विधि एकैचोटि तयारी गर्ने हो। क्रियाकलाप पनि एकैचोटि तयारी गर्नु। एउटा तयारी गरेपछि जहिले पनि के हो त? एउटा मट्याङ्ग्राले धेरैवटा स्वीकार गर्ने पद्धतिमा विद्यार्थी जानुपर्छ। धेरै जस्तोले त बुझिसक्नु भएको छ यो कुरा। बुझ्नु भएको छैन भने पनि के गर्नुहोस् त? एक ठाउँमा तयारी गर्नुहोस्, सबै विषयलाई त्यसले छुने गरेर तयारी गर्नुहोस् है। तपाईँहरूलाई शुभकामना छ। अर्को 2 नम्बरमा जाउँ। 2 नम्बरमा जाँदाखेरि के भनेको छ? हामीले यो चाहिँ गद्यको कुरा गऱ्यौँ। कविता शिक्षणको परिचय दिई प्राथमिक तहमा कविता शिक्षणको उद्देश्य र प्रयोजन है। यसले पनि त्यही भनेको छ। यसले के भन्यो? अहिले गद्यको कुरा गरियो, अब पद्यको कुरा है। कविता भनेको के हो त भन्दा कविता विराट जगतको रागात्मक एवं लिखित अभिव्यक्ति हो है। कविता संवेगात्मक र गेयात्मक हुन्छ, गाउन सकिन्छ है। विशेष गरी मानवीय संवेगलाई छुन्छ कविताले हैन। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो ननुगेको कहाँ छ र भन्यो भने त्यो के हुन्छ? गेयात्मक हुन्छ। मेरै धौलागिरी शिखरमा छैन मैले पुगेको, नेपालीको दिल छुन अझै छैन मैले सकेको भन्यो भने यो गेयात्मक हो। मान्छेलाई संवेदित बनाउँछ, इमोसनल बनाउँछ। कविता विधा के हो त? गेयात्मक छ। कवितालाई पद्य कविता र गद्य कविता गरी 2 भागमा वर्गीकरण गरिन्छ। साहित्यको एउटा श्रव्य हुन्छ, सुनिने विधा, अर्को पाठ्य विधा हुन्छ, अर्को दृश्य विधा हुन्छ। कविता के हो त? श्रव्य विधा हो, सुन्ने विधा हो भने नाटकहरू दृश्य विधाहरू हो, एकाङ्कीहरू दृश्य विधा हो भन्ने तपाईँहरूले बुझ्नुपर्छ। कविताको विषयवस्तु व्यापक हुन्छ। यसले मानव मनका दुःख सुखका अनुभूतिका साथै जीवन जगतका शाश्वत पक्षलाई दयात्मक ढङ्गले के गरेको हुन्छ त?
प्रस्तुत गरेको हुन्छ र पढाइप्रति आकर्षित गरेको हुन्छ। विशिष्ट भाषाको प्रयोग गरी थोरैमा धेरै कुरा भन्ने सामर्थ्य के हुन्छ? कवितामा रहन्छ। त्यसो भएर के गर्नु पर्यो त भन्दा कविता शिक्षणका उद्देश्यहरू के हुन् त भन्दाखेरि कविता शिक्षणका उद्देश्य तथा प्रयोजनहरू यस प्रकार छन् भन्न पर्यो। है हामीले कथा भने जस्तै के गर्नु पर्यो? कविताका उद्देश्यहरू छन्। जस्तै गति, यति, लय मिलाएर भाव अनुसार कविता वाचन गर्ने, लयबोध, भावबोध र उच्चारण क्षमताको विकास गर्ने है। त्यसपछि गएर अर्को बुँदा छ 3 नम्बर शब्द भण्डार क्षमताको विकास गराउने, कविताको लयात्मक वाचन क्षमताको विकास गर्ने, शिक्षकले पनि आदर्श वाचन गरेर सुनाइदिने र विद्यार्थीलाई पनि त्यसरी नै वाचन गर्नको लागि के गर्ने त? आकर्षित गराउने, विद्यार्थीहरूलाई कविताप्रति रुचि बढाउने। शिक्षकले भनिदिनु पर्यो उनीहरूलाई। कविता सुनाएपछि विद्यार्थीले त्यही नक्कल गर्न थाल्छ। कविता पढाउँदाखेरि अलिकति कख देऊ कामले माम देऊ जनबल धुरिएला शान्तिले बाँच्न देऊ, अलिकति कख देऊ कामले माम देऊ जनबल धुरिएला शान्तिले बाँच्न देऊ। शिक्षकले आदर्श वाचन गरिसकेपछि विद्यार्थीले त्यसलाई के गर्छ? अनुकरण गर्छ है। कविता वाचन गर्दा जहिले पनि के गर्ने त? लयात्मक र आदर्श वाचन गरेर सुनाइदिने, कविताको पठन र श्रवण, पाठ गर्ने र सुन्ने, आनन्द लिने हो कविताबाट चाहिँ है। भाषाको सुनाइ, बोलाइ, पढाइ, लेखाइ चारवटै सिपको विकास गराउने हो कविताले। यसको प्रयोजन भनेको के हो? सामान्य पठन बोध क्षमताको विकास गरी बोध प्रश्न उत्तर सिकाउने, लयात्मक वाचन, भाव अनुसार वाचन गर्ने सिपको विकास गर्ने, साहित्यप्रति अभिरुचि जनाउने, छोटा छरिता कविताहरू वाचन गरी के गर्ने? सुनाइदिने। यसरी सुनाइदिँदाखेरि के छ त भन्दाखेरि विद्यार्थीहरू जहिले पनि त्यो विधाप्रति आकर्षित हुन्छन्। त्यो विधाले जहिले पनि के गर्छ त? उनीहरूलाई आकर्षित गर्छ र पढाइप्रति जहिले पनि के गर्छ भन्दाखेरि हामीले यसको जहिले पनि के छ त? हामी प्रयोजनको बारेमा विद्यार्थीहरूलाई प्रश्नौनी गरेर पढाइदिने। तपाईहरु भर्खर जोडिनु भएको छ भने हामी प्राथमिक तहको नेपाली विषयको गद्य र पद्य शिक्षणभित्रको कविता शिक्षणको प्रयोजन र उद्देश्यमा छौं। हामीले कथाको यसभन्दा अगाडि गर्यौं र यसको क्रियाकलापका कुराहरू गर्दैछौं। सरी, कथा शिक्षणका क्रियाकलापहरू कसरी गर्ने त भन्दा क्रियाकलाप त त्यही 6 वटा नै हुन् है। सूत्र अनुसार 6 वटा क्रियाकलाप मध्ये हामीले कविता शिक्षण गर्दा कसरी गर्ने, के क्रियाकलाप गर्ने भन्ने कुरा चाहिँ जस्तै पहिलामा चाहिँ कविता सर्जक र कविको चित्र प्रदर्शन गरी विद्यार्थीको ध्यान आकर्षित गर्ने भनेको प्रेरणा दिने भनेको। जस्तै लेखनाथ पौडेलको कविता पढाउने हो भने के गर्ने? लेखनाथ पौडेलको फोटो राख्ने कविको र विद्यार्थीहरूलाई ध्यान आकर्षण गर्ने, कवि र कविताको सामान्य परिचय दिँदै कविता वाचनतिर प्रेरित गर्ने विद्यार्थीहरूलाई। सुरुमा शिक्षकले उत्कृष्ट लयमा आदर्श वाचन गर्ने। सबै शिक्षकको उत्कृष्ट लय हुँदैन होला, तैपनि जस्तो आफ्नो लय छ विद्यार्थीहरूलाई के गर्ने त? उत्कृष्ट लयमा कविता भाका हालेर सुनाउने। किन भन्दा हामी प्राथमिक शिक्षण गरिरहेका छौं। सम्भव भएसम्म कविता वाचन गरिएको अडियो सुनाउने। अहिले त सम्भव छ है, युट्युबबाट अरु श्रव्य दृश्य सामग्रीबाट अडियो भिडियोहरू सुनाउन सकिन्छ। विद्यार्थीलाई कविता वाचनमा रहेका विभिन्न शब्दहरूको उच्चारण गर्न लगाउने। कवितामा अप्ठ्यारो शब्दहरू हुन सक्छन्, त्यसलाई उच्चारण गरिदिने र त्रुटिहरू के गर्दैन त? निराकरण गरिदिने। अर्थका दृष्टिले कठिन रहेका शब्दहरूलाई के गर्ने? पाटीमा, सेतो पाटी, कालो पाटीमा टिपिदिने र पहिले विद्यार्थीलाई भन्न लगाउने र नआएमा शब्दपत्ति, अर्थपत्ति जस्ता शिक्षण सामग्रीको सहयोग लिने। कठिन शब्दहरूको अर्थपछि विद्यार्थीहरूलाई ती वाक्यमा प्रयोग गर्न लगाउने र आवश्यकता अनुसार शिक्षकले सहयोग गर्ने। शिक्षकले आदर्श लयमा कविताको वाचन गरी विद्यार्थीलाई पनि सँगसँगै वाचन गर्न लगाउने। हामी कविता शिक्षणका क्रियाकलापको कुरा गरिरहेका छौं। विद्यार्थीलाई पहिलो सामूहिक र पछि व्यक्तिगत रूपमा कविता वाचन गर्न लगाउने। कविताका प्रत्येक श्लोकको अर्थ लेख्न प्रेरित गर्ने। एक श्लोकको नमुना पनि पाटीमा लेखिदिने। समग्र कविताको भाव र त्यो कविताको अर्थ अथवा मुख्य भाव के गर्ने? बताइदिने। कवितासँग सम्बन्धित बोध प्रश्न उत्तर गर्ने।
है। विद्यार्थीका स्तर अनुसारका सरल कविताहरू उपलब्ध गराई कविता पढ्नमा के गर्ने, प्रेरित गर्ने। पुस्तक बन्द गर्न लगाई कविताको कुनै श्लोक श्रुति लेखन गर्न लगाउने। शिक्षकले भनिदिने, विद्यार्थीले टिप्न लगाउने, उसले त्यो जस्ताको तस्तै टिप्न सक्छ कि सक्दैन। कविताको सारांश सुरुमा शिक्षकले बताइदिने र बताइसकेपछि विद्यार्थीहरूलाई के गर्ने, बताउन लगाउने र विद्यार्थीलाई सहभागी बनाउने। विद्यार्थीहरूका हरेक क्रियाकलापको निरन्तर मूल्याङ्कन गर्दै जाने है। विद्यार्थीलाई स्वतन्त्र रूपमा सरल कविता सिर्जना गर्न लगाउने। अर्को एउटा इम्पोर्टेन्ट कुरा तपाईहरुलाई भन्न पर्ने भयो, मैले जहिले पनि क्रियाकलाप सोध्यो भने पनि सिकाइ सहजीकरणका मूल्याङ्कन प्रक्रिया कस्तो हुन्छ, शैक्षिक सामग्री कस्ता हुन्छन्, विधि कस्तो प्रयोग गरिन्छ, त्यसलाई छुवाएर लेख्ने है। क्रियाकलाप सोध्यो भनेर पुरै खाली क्रियाकलाप मात्रै लेखिने होइन कि सिकाइ सहजीकरण भित्रका क्रियाकलापको वर्णन गर्दै गर्दै जाँदा विधिलाई पनि छुवाउने, कहीँ छुवाउने, मूल्याङ्कन प्रक्रियालाई पनि छुवाउने र अर्को शैक्षिक सामग्रीलाई नै छुवाएर लेख्यो भने के हुन्छ, तपाईको उत्तर प्रभावकारी हुन्छ र जाँच्ने मान्छेलाई के लाग्छ, यो उम्मेदवारले सिकाइ सहजीकरणका आधारभूत कुरा बुझेको छ, क्रियाकलाप पनि बुझेको छ, शैक्षिक सामग्री पनि बुझेको छ, मूल्याङ्कन प्रक्रियाको बारेमा नि यसलाई थाहा छ भन्ने कुरा के हुन्छ, जाँच्ने मान्छेलाई इम्प्रेस हुने भएको हुनाले तपाईले क्रियाकलाप लेख्दाखेरि पनि जुनसुकै विषयको लेख्दाखेरि है, स्वास्थ्य, शारीरिक, सामाजिक, गणित, अंग्रेजी, विज्ञान जेसुकै लेख्नुस्, तर सिकाइ सहजीकरणका आधारभूत अङ्गलाई छुवाएर, विधि सोध्यो भने क्रियाकलापलाई छुवाएर, क्रियाकलाप सोध्यो भने विधि, मूल्याङ्कन र शैक्षिक सामग्रीलाई छुवाएर के गर्नुभयो भने त्यहाँ प्रवेश गराएर उत्तर लेख्नुभयो भने त्यस्तो उत्तरलाई प्रभावकारी उत्तर लेखन भनिन्छ। यो कुरा चाहिँ तपाईहरुलाई एकदम महत्त्वपूर्ण कुरा भने, तपाईहरुले सम्झिनु पर्ने कुरा। यो चाहिँ के भयो त भन्दाखेरि कविताको गरियो। त्यसपछि कविता मात्रै पढाएर हुँदैन है, गद्यभित्र अर्को के गरिएको छ, जीवनी पढाउनु पर्नेछ। प्राथमिक तहमा जीवनी शिक्षण किन गरिन्छ, यसको प्रयोजन उद्देश्य लेखी ती उद्देश्य प्राप्तिका लागि प्रयोग गरिने क्रियाकलाप। धेरै जस्तो क्रियाकलाप नै महत्त्वपूर्ण छ है, क्रियाकलाप महत्त्वपूर्ण छ। कहिलेकाहीँ विधि सोध्यो भने त तपाईहरुलाई शिक्षण विधि थाहा छँदैछ। हिजो हामीले सूत्र भनेका छौँ, आ नि 6 प को सूत्र भनेका छौँ, आगमन विधि, निगमन विधि, प्रत्यक्ष विधि, पाठ्यपुस्तक विधि, त्यसपछि परियोजना विधि, प्रश्नोत्तर विधि हामीलाई थाहा छ है, हिजो सूत्रै बनाएका छौँ हामीले। त्यसो भएर विधि सोध्यो भने पनि हामीलाई केही पनि डर छैन, कहीँबाट सोधे पनि हामीलाई केही पनि समस्या छैन, हामीसँग तयारी छौँ। अब हामी तयार छौँ, जाँच भोलि छ भने पनि हामीलाई केही पनि आपत्ति छैन, किन भन्दाखेरि हामीसँग कलेज पढेको अनुभव छ, हामीले पढाएको अनुभव पनि छ, कतिपय शिक्षकै हुनुहुन्छ। त्यसो भएर परीक्षालाई हामीले त्यत्रो आउबुझी गर्ने होइन, परीक्षालाई स्वागत गर्ने हो। खुसी मनले स्वागत गरियो भने परीक्षा पनि राम्रो हुन्छ। प्राथमिक तहमा जीवनी शिक्षण किन गर्ने भन्दा समाज तथा राष्ट्रको समृद्धि र उन्नतिको लागि विशिष्ट योगदान पुर्याउने प्रतिभाको समग्र व्यक्तित्वमाथि प्रकाश पार्ने तथ्यमूलक घटना श्रृङ्खलालाई जीवनी भनिन्छ। जीवनी भनेको बायोग्राफी, ठुलो ठुलो मान्छेहरूको जीवनी किन पढाउने, नेल्सन मण्डेला किन पढाउने, महात्मा गान्धी किन पढाउने, बुद्ध कबीरहरू किन पढाउने, लक्ष्मीप्रसाद देवकोटाहरू किन पढाउने, गणेशमानहरू किन पढाउने, भानुभक्तहरू किन पढाउने भन्दा उनीहरूको घटनाको जीवनको श्रृङ्खलाबाट विद्यार्थीहरूलाई जहिले पनि उत्प्रेरित गर्ने, मोटिभेट गर्नको लागि पढाएको। यो एउटा यस्तो विधा हो जसमा व्यक्तिको विशेष जन्मदेखि मृत्युसम्मका यावत घटनालाई अर्थपूर्ण ढङ्गमा लेखाजोखा गरिएको हुन्छ। त्यसैले यसमा काल्पनिकता, भावुकता केही पनि हुँदैन, गद्यमा लेखिन्छ है। प्रमाणिक तथ्य, वस्तुपरक दृष्टिकोण साथै तत्कालीन समाजको स्वीकार गरेका मूल्य मान्यताको आधारमा यो विधा तयार गरिन्छ। महात्मा गान्धी किन पढाउने, अहिंसात्मक आन्दोलनबाट पनि ठुलो सफलता प्राप्त गर्न सकिन्छ। बन्दुक पड्काएर मात्रै हुँदैन, शान्तिपूर्ण आन्दोलनले पनि समाज रूपान्तरण हुन्छ। नेल्सन मण्डेला किन पढाउने, निरन्तर के हो त समर्पण, त्याग, डेडिकेसनको सिकाउन पढाउने। 30 वर्षसम्म छुट्टै टापुमा लगेर जङ्गलमा थुन्दाखेरि पनि नेल्सन मण्डेलाले देशलाई के गरे, आजाद गरे, स्वतन्त्र गरे। त्यो भनेको के हो, नेभर गिभ अप, जहिले पनि कुनै लक्ष्यको लागि चाहिँ अविचलित हुनुपर्छ भनेर के गर्ने, नेल्सन मण्डेलालाई पढाउने। त्यसो भएर जीवनी पढाउनको चाहिँ उद्देश्य के हो त भन्दाखेरि भाषाको बोध गराउने हो। पहिला त अभिव्यक्ति क्षमता विकास गरी भाषाका 4वटै सिप थाहा छ तपाईलाई है, भाषाका 4वटा सिप, नेपालीमा 4वटा सिप हो, अंग्रेजीमा 4 ल्याङ्ग्वेज स्किल हो। उयो कुरा छुट्टै पढ्नु पर्ने छैन। सुनाइ बोलाइ पढाइ लेखाइ
नेपालीको हो भने के हो जहिले पनि लिसनिङ, रिडिङ, राइटिङ र स्पोकन के हो अङ्ग्रेजीको हो। भाषिक सिप एक ठाउँमा तयार गरिसकेपछि अर्को ठाउँमा काम गर्ने छुट्टै घोक्ने होइन। नेपालीको भाषिक सिप राम्रोसँग बुझ्नुभएको छ भने ल्याङ्ग्वेज स्किल अङ्ग्रेजीमा तपाईँले बुझिहाल्नुहुन्छ। महान व्यक्तिबाट प्रेरणा ग्रहण गरी सोही अनुसार अनुकरण गर्ने, शब्द भण्डार र तिनको प्रयोग क्षमताको विकास गर्ने, शब्दार्थ र वाक्यमा प्रयोग गर्ने सक्षम बनाउन, पठनबोध क्षमताको विकास गर्न, असल चरित्रको विकास गर्न, सृजनात्मक क्षमताको प्रस्फुटन गर्न, भाषिक क्षमताको विकास गर्न, उपयुक्त शैली र श्रृङ्खला मिलाई जीवनी लेखन सिप विकास गर्नको लागि के गरिन्छ? जीवनीहरू पढाइन्छ है। हामी के पढ्दैछौँ त? पद्य र गद्य प्राथमिक तहको पढ्दैछौँ। त्यसमध्ये हामीले चाहिँ कविता र कथाको सिधाइसक्यौँ भर्खर जोडिनु भएको छ भने। जीवनी शिक्षणको कुराहरू हामी के गर्यौँ? जीवनी शिक्षणको उद्देश्य के हो भनेको चाहिँ हामीले भनिसक्यौँ। उपयुक्त शैली र श्रृङ्खलाको विकास गरी जीवनी लेखन सिपको विकास गर्ने, भाषिक क्षमता त हुँदै हो, सृजनात्मक क्षमता त हुँदै हो, व्यक्तित्व विकास त हुँदै हो। त्यसो भएर के हो त भन्दाखेरि यी विभिन्न खालका कुराहरू है। हामीसँग के छ त? जहिले पनि यो विधाको चाहिँ उद्देश्य भन्दाखेरि हामीसँग सुशासन अली भन्ने फर्मुला छ। सुशासन भनेको के हो त? सुन्दर भाषा लेख्ने। स भनेको के हो त? सृजनशील बनाउने। अर्को स भनेको के हो त? सारांशमा बोध गर्ने होइन। न भनेको के हो त? नयाँ विचार दिने। अ भनेको के हो त? अभिव्यक्ति विकास गर्ने। लि भनेको के हो? लिखित अभिव्यक्ति। तपाईँहरूलाई अरू केही आएन भने के गर्ने त? सुशासन अली भन्ने फर्मुला सम्झिने। सुशासन अली भनेको सु भनेको सुन्दर र शुद्ध लेखन हो। सा भनेको के हो? सारांशमा लेख्ने। स भनेको के हो त? सृजनशील बनाउने। न भनेको के हो? नयाँ विचार हो। अ भनेको अभिव्यक्ति क्षमताको विकास। लि भनेको लिखित क्षमता। सुशासन अली शुभ पले भनेपछि सबैको प्रयोजन सकियो। यो फर्मुला सम्झिनुपर्छ। अरू केही पनि आएन भने के गर्ने त? प्रयोजन भनेको सुनाइ बोलाइ पढाइ लेखन त आधारभूत भइगयो। त्यो बाहेक पनि सु सा स न अली, सुशासन अली भन्ने फर्मुला सम्झिनु, सबै विधालाई काम लाग्छ। जुनसुकै विधा सोध्छ त्यसको प्रयोजन भनेको के हो? शुद्ध र सुन्दर भाषिक अभिव्यक्तिको विकास गर्ने सुशासन होइन। सा भनेको के हो? सारांशमा बोध गर्ने हो। स भनेको के हो? सृजनशील बनाउने हो। न भनेको के हो? नयाँ विचार गर्ने। अ भनेको के हो? अभिव्यक्ति सिपको विकास गर्ने। लि भनेको लिखित अभिव्यक्ति विकास गर्ने डन है। सु सा स न अली 6 वटा प्रयोजन र पढाइ लेखाइ सुनाइ बोलाइ गर्दाखेरि 4 वटा गर्दा 10 वटा प्रयोजन, 10 वटा बुँदा बनिगयो। त्यसो भएर आत्तिनु पर्ने त्यस्तो केही पनि छैन। यो टेक्निकहरू सम्झिनुहोस् पढ्ने। त्यसो भए जीवनी शिक्षणका क्रियाकलापहरू के हुन्? जीवनी शिक्षणका क्रममा बालबालिकालाई श्रुतिबोध क्षमताको विकास गराउने, सुनेका जीवनीका बारेमा श्रुति वर्णन अभ्यास गराउने, जीवनीमा रहेका कठिन शब्दहरूको अर्थ बताउन लगाउने र आवश्यकता अनुसार शिक्षकको सहयोग लिने। त्यसपछि गएर कठिन शब्दहरूको अर्थ अभ्यास गरिसकेपछि वाक्यमा प्रयोग गर्न लगाउने, जीवनीको पाठ ससुर र मौन पठन क्षमता विकासका लागि उपयोग गर्ने, बालबालिकालाई जीवनी पढेर त्यसको सारांश प्रस्तुत गर्न लगाउने, जीवनी पाठका अनुच्छेदहरूलाई अध्ययन गर्न लगाई बोध प्रश्न गर्न लगाउने, जीवनीका मुख्य मुख्य बुँदा टिपोट गर्न लगाउने, आवश्यकता अनुसार शिक्षकको सहयोग लिने, जीवनीमा रहेका मुख्य मुख्य घटनाहरूको टिपोट गर्न लगाउने, ती घटनाहरूलाई क्रमबद्ध रूपमा मिलाउन लगाउने, पाठ अध्ययन गरिसकेपछि श्रुति लेखन अभ्यास गराउने, विद्यार्थीलाई श्रुति लेखन गर्न लगाउने, व्याकरण तत्त्वको पहिचान र प्रयोगतर्फ क्रमशः सरिक गराउँदै लैजाने, सामाजिक जीवनका महत्त्वपूर्ण योगदान पुर्याएका व्यक्तिहरूको सामान्य जीवनी लेख्नतिर अभिप्रेरित गर्ने। भनेपछि हामीले जीवनीको कुरा पनि गर्यौं। यसरी जहिले पनि के छ त भन्दा अर्को छ निबन्ध। निबन्ध भनेको एस्से, प्रबन्ध। निबन्ध र प्रबन्ध भनेको बालबालिकाहरूलाई निबन्ध किन पढाउने? गद्यभित्र निबन्धका कुराहरू छन्। निबन्ध तपाईँ आफू पनि लेख्नुहुन्छ, पढ्नुहुन्छ। र गद्यभित्र के त भन्दाखेरि निबन्ध शिक्षण किन गर्ने है? यो जहिले पनि के छ त भन्दाखेरि जहिले पनि निबन्ध भनेको गद्यमा लेखिन्छ। कुनै विषय वा सिद्धान्तका आधारमा सिलसिला मिलाएर लेखिएको गद्यात्मक लेखलाई प्रबन्ध अथवा निबन्ध भनिन्छ। नेपाली भाषा साहित्यमा एक प्रकारको विचार प्रधान विधालाई चाहिँ निबन्ध भनिन्छ, गद्यमा लेखिन्छ। यस आधारमा हेर्दा प्रबन्ध र निबन्ध समानार्थी जस्तै देखिन्छ।
बन्द आधारमा नि उपसर्ग लागेर निबन्ध भन्छ। यसको अर्थ भनेको के हो त? बन्द शब्दमा नि उपसर्ग लागेपछि निबन्ध भन्छ। त्यसको अर्थ हुन्छ राम्रोसँग बाँध्नु। कुनै पनि विषयमा राम्रो विचारसहित बाँधेर नयाँ कुरा प्रस्तुत गर्नेलाई निबन्ध भनेर भनिन्छ। निबन्ध के हुन्छ? विचार प्रदान हुन्छ, त्यो तथ्यपरक हुन्छ, सूचनामूलक हुन्छ, जानकारीमूलक हुन्छ। तपाईँले पढ्नुहुन्छ नि पहिला पहिलाको विद्यालय तहमा अथवा प्लस टूमा कलेजमा हामीले निबन्धहरू पढेको होइन? भैरव अर्यालका निबन्धहरू पढेको हामीले, भलाद्मी जस्ता हास्य व्यङ्ग निबन्ध, जय भुँडी जस्ता पढेको, देवकोटाको निबन्धहरू पढ्नु भएको छ, आषाढको 15, लक्ष्मी निबन्ध सङ्ग्रह, दाडिमको रुख नेरा जस्ता निबन्धहरू हामीले पढेको, शङ्कर लामिछानेको एस्ट्र्याप चिन्तन प्याज, गोधुली संसार जस्तो निबन्ध तपाईँहरूलाई थाहा छ। त्यसो भएर जहिले पनि के हो त, निबन्ध शिक्षणको उद्देश्यहरू के हुन् त? उद्देश्य सरर सम्झिनुहुन्छ भने सम्झिनु, सम्झिनुहुन्न भने सुशासन अलीको फर्मुला सम्झिनुहोस्, सुनाइ बोलाइ पढाइ लेखाइ शुभ पलेको फर्मुला सम्झिनुहोस्। 10 वटा प्रयोजन तपाईँको जिउराको टुप्पामै झुन्डिन्छ। 10 वटा प्रयोजन भन्दा लेख्न पनि भ्याइँदैन, समयले दिँदैन है। मौखिक चिन्तनलाई लिखित रूपमा अभिव्यक्ति गर्ने यसको एउटा उद्देश्य हुन्छ। आफ्ना विचारहरूलाई सङ्गठित रूपमा अभिव्यक्ति गर्ने है। सुशासन अलीमा अ आएको थियो नि त, त्यो अको के हो त? अभिव्यक्ति क्षमता विकास गर्ने हो। पढेका, लेखेका, सुनेका कुरालाई सिलसिला मिलाएर लिखित रूपमा अभिव्यक्ति गर्ने, गद्यात्मक बोध क्षमताको विकास गर्ने, मौलिक र सृजनात्मक क्षमताको विकास गर्ने, प्रश्नोत्तर, बुँदा टिपोट, सारांश लेखनको क्षमता विकास गर्ने। तपाईँहरू भर्खर जोडिनु भएको छ भने यो के हो? शिक्षक सेवा आयोगको प्राथमिक तहको नेपाली विषय अन्तर्गतको गद्य शिक्षण र पद्य शिक्षणको कक्षा भइरहेको छ। हामी निबन्ध शिक्षणमा पुगेका छौँ। निबन्ध शिक्षणको प्रयोजन अथवा उद्देश्य भन्दैछौँ है। प्रश्नोत्तर, छलफल, बुँदा टिपोट, सारांश गर्ने क्षमताको विकास गर्ने, कल्पना शक्तिको विकास गर्ने, शब्दार्थ वाक्यमा प्रयोग गरेर वाक्य निर्माण क्षमताको विकास गर्ने, स्वतन्त्र लेखन क्षमताको विकास गर्ने, आफ्ना विचारलाई श्रृङ्खलित रूपमा व्यक्त गर्ने, विभिन्न विषय क्षेत्रसँग सम्बन्धित शब्द भण्डारको विकास गर्ने, कल्पना शक्तिको विकास गर्ने, प्रश्नोत्तर, छलफल, व्याख्या, बुँदा टिपोट आदिका माध्यमबाट भाषिक क्षमताको विकास गर्ने, भाषा तत्त्व, व्याकरण सिकाइको कुराहरू गर्ने, निबन्ध विधाको स्वरूप पहिचान गरी उपयुक्त स्तरमा ढाँचा मिलाएर के गर्ने? रचना सिपको विकास गर्ने, स्वतन्त्र लेखन क्षमताको विकास गरी व्यक्तित्व विकासमा टेवा पुर्याउने निबन्धका प्रयोजन हुन सक्छन्। यति धेरै बुँदा रहेछन् सर भन्नुभएको छ। यति धेरै बुँदाहरू छन्, तपाईँले जति सक्यो धेरै लेख्ने हो है। 10 नम्बरमा चाहिँ 5-5 नम्बरको टुक्राएर सोध्यो भने तपाईँहरूले एटलिस्ट 6 वटा बुँदा जति लेख्नुहोस्। 6 वटा बुँदा त तपाईँलाई यतिकै आइहाल्छ। सु बो पले गऱ्यो भने 4 वटा त यतिकै भइगयो। सम्झिन्छ त भन्नुहुन्छ नि, नसम्झिने कुरै छैन। सु बो पले तब तपाईँलाई कन्ठै छ। सुनाइ बोलाइ पढाइ लेखाइ भनेको सु बो पले क्षमताको विकास गर्ने 4 वटा बुँदा भइगयो। सुशासन अलीको अरू 7 वटा गर्दाखेरि 10-11 वटा बुँदा भइहाल्छ। सु भनेको के रहेछ? शुद्ध र सुन्दर रचनाको विकास गर्ने क्षमता। सा भनेको के रहेछ? सारांशमा बोध गर्ने क्षमता। अर्को स भनेको के रहेछ? सृजनशील बनाउने क्षमता। न भनेको के रहेछ? नयाँ विचार जान्ने क्षमता। अ भनेको के रहेछ? अभिव्यक्ति क्षमता। लि, सुशासन अलि, सुबो पले, यो 4 वटा फर्मुला सम्झिनुहोस्। तपाईँले 12 वटा बुँदासम्म लेख्ने क्षमता तपाईँको विकास हुन्छ। अनि 12 वटा लेख्न भ्याउनुहुन्न, समयले दिन्न तपाईँलाई। त्यसो भए निबन्ध शिक्षण, प्रबन्ध शिक्षणका सिकाइ क्रियाकलापहरू के हुन् भन्दा निबन्धको कारको चित्र प्रस्तुत गरी विद्यार्थीको ध्यान आकर्षण गराउने क्रियाकलाप 3 चरणका हुन्छन्। प्रारम्भिक चरणमा के गर्ने, मध्य चरणमा के गर्ने र अन्तिम चरणमा के गर्ने। प्रारम्भिक चरणमा जहिले पनि विद्यार्थीलाई प्रेरित गर्ने, मध्य चरणमा के गर्ने, प्रश्नोत्तर, क्षमता र परीक्षण गर्ने, अन्तिम चरणमा के गर्ने, पृष्ठपोषण दिने है। क्रियाकलापका चरण सोध्यो भने नझुकिनुहोस् है। जहिले पनि यही क्रियाकलापलाई के भनिन्छ? 3 चरणमा बाँडेको। प्रारम्भिक चरणमा विद्यार्थीलाई ब्रेन स्ट्रोमिङ भन्छ अङ्ग्रेजीमा, प्रेरणा दिने, मध्यमा के गर्ने, समस्या पहिचान र प्रश्नोत्तर गर्ने, अन्तिममा पृष्ठपोषण दिने। 3 चरणमा बाँडेर लेख्ने है। विद्यार्थीहरूले पढेका निबन्ध, पढे नपढेको कुराहरू सोध्ने, निबन्धको बारेमा चाहिँ कालो पाटी, सेतो पाटीमा जहिले पनि के गर्ने त भन्दाखेरि गर्ने, शिक्षकले आदर्श वाचन गरिदिने है। त्यसपछि गएर निबन्ध वाचन गरिएका शैक्षिक सामग्रीहरू प्रस्तुत
के भयो सुनिरहनु भएको छ मलाई? किन भन्दा बत्ती झिलिक्क गर्यो एकपटक। सुनिएको छ कि छैन? सुनिएको छ है। सुनिएको छैन भने सुनिएको छैन भनेर भन्नुहोस् है। भर्खर एकपटक के गर्यो त बत्तीले झिप्लिक्क गर्यो, त्यो भएर काटिएको हुन सक्छ है। सुनिएको छ? जहिले पनि के हो त भन्दाखेरि हामी चाहिँ निबन्ध शिक्षणका क्रियाकलापहरू पढिरहेका छौँ। निबन्ध शिक्षण गर्दाखेरि जहिले पनि के गर्ने त उच्चारणका दृष्टिले कठिन भएका शब्दहरूको बारेमा के गर्ने, शिक्षकले सेतो पाटी अथवा कालो पाटीमा देखाइदिने, कठिन शब्दहरूको टिपोट गरिदिने, ती शब्दहरूको अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गरिदिने र विद्यार्थीहरूलाई निबन्धको स्वाभाविक शीर्षक भन्न लगाई पाटीमा के गरिदिने त टिपोट गरिदिने काम हामीले गर्नुपर्दछ। यसो गरियो भने के हुन्छ, जहिले पनि निबन्ध शिक्षणका क्रियाकलापहरू हुन्छन्। हामीले के गर्यौँ त कथा भन्यौँ, कविता भन्यौँ है, निबन्ध प्रबन्ध भन्यौँ, जीवनी भन्यौँ। त्यसो भएर कविता पद्य हो, अरू हामीले पढेका चाहिँ गद्य विधाहरू है। प्याराग्राफमा लेखिएका जति गद्य हुन्छन्, छन्दमा लेखिएका चाहिँ के हुन्छन्, कविताहरू हुन्छन्। यो कुराहरू तपाईँले बुझ्ने है। त्यसपछि अर्को छ कथाको स्तर अनुसार हैन, कक्षाको स्तर अनुसार निबन्धको शीर्षक छनौट गरिदिने। किन भन्दाखेरि प्राथमिक तहमा धेरै जटिल निबन्धहरू पढाउनु हुँदैन, सरल खालका निबन्धहरू पढाउने, विद्यार्थीहरूलाई लिखित निबन्धहरू मध्ये उत्कृष्ट निबन्धलाई नमुनाको रूपमा प्रस्तुत गर्ने। र यसरी जहिले पनि के छ त भन्दाखेरि निबन्ध शिक्षणको प्रमुख उद्देश्य र विद्यार्थीको गद्यात्मक अभिव्यक्तिको बोध क्षमता के गरिन्छ त विकास गर्ने, लिखित अभिव्यक्ति क्षमताको विकास गर्ने। अर्को छ बोध अभिव्यक्ति भित्रै के छ त भन्दाखेरि अर्को ठाउँमा के भनेको छ, पाठ्यक्रम एकचोटि हेर्नुहोस् त। पाठ्यक्रममा विधा शिक्षण पछाडि अर्को के भनेको छ, बोध अभिव्यक्ति भनेको छ। बोध अभिव्यक्ति भन्ने बित्तिकै बोध भनेको के हो, बुझ्ने हो, अभिव्यक्ति भनेको के हो, प्रस्तुत गर्ने हो। बोध अभिव्यक्तिभित्र सारांश लेखन, अनुच्छेद लेखन, प्रतिवेदन लेखन, त्यसपछि गएर चिठी लेखन जस्ता कुराहरू प्राथमिक तहमा पढाउनु पर्ने हुन्छ है। चिठी शिक्षणको परिचय दिई प्राथमिक तहमा चिठी शिक्षणको प्रयोजन र चिठी शिक्षणका क्रियाकलाप प्रस्तुत गर्नुहोस् भन्न सक्छ। त्यसो भएर तपाईहरुले विधा शिक्षण आयो भने कि पद्य आउँछ कि गद्य आउँछ, पद्य गद्य जे आए पनि तपाईहरुले के गर्नु पर्यो त, त्यसको उद्देश्य भनेको भाषिक सिपको विकास गर्ने भएको हुनाले अब हामी चाहिँ बोध अभिव्यक्तितिर जान्छौं। चिठी शिक्षण किन गर्ने, त्यसपछि अनुच्छेद लेखन किन गराउने, विद्यार्थीलाई निबन्ध लेखन किन गराउने, त्यसपछि गएर शुभकामना लेखन कसरी लेख्ने जस्ता साना आधारभूत कुराहरू गर्छौं। चिठी शिक्षणको परिचय दिई प्राथमिक तहमा चिठी शिक्षणको प्रयोजन र चिठी शिक्षणका क्रियाकलाप प्रस्तुत गर्नुहोस् भनेको छ। चिठी एक व्यक्ति वा संस्थाले अर्को व्यक्ति वा संस्थालाई समक्ष आफ्ना विचार तथा भावनाहरू लिखित रूपमा प्रस्तुत गर्ने माध्यम हो। सामान्यतया घरयासी चिठी, कार्यालय चिठी, व्यापारिक चिठी, चिठीहरू विभिन्न प्रकारका हुन्छन्। चिठीलाई व्यावहारिक लेखनसँग सम्बन्धित एक विशेष भाषिक विधा मानिन्छ। कार्यालय चिठीलाई निवेदन पनि भन्ने गरिन्छ। जहिले पनि के छ त भन्दाखेरि चिठी लेख्दाखेरि हामीले विभिन्न खालका चिठीहरूको आवश्यकता किन परेको हो, प्रयोजन किन परेको हो, समस्या समाधानका लागि चिठी लेखिएको हो भने पनि के गरिन्छ त भन्दाखेरि त्योसँग सम्बन्धित कुराहरू हामीहरूले जहिले पनि गर्नुपर्छ। त्यसो भए चिठी लेखनको प्रयोजन के हो त, चिठी लेखनको उद्देश्य हो, चिठी किन लेख्ने, चिठी किन लेख्ने भन्दा भाषा बोध अथवा अभिव्यक्ति सिपको विकास गर्नको लागि चिठी लेख्ने गरिन्छ। बालबालिकाका आवश्यकता अनुसारका सम्बोधनका साथै विभिन्न सम्बन्धित क्षेत्रको शब्दहरूको क्षमता विकास गर्नको लागि चिठी लेखिन्छ। चिठी लेखन शैलीसँग विद्यार्थीहरूलाई परिचित गराउँदै सोही अनुसार चिठी लेख्ने क्षमता विकास गर्नको लागि के गरिन्छ, चिठी लेखिन्छ। कसैबाट आफूलाई लेखिएको चिठी बोध गर्ने क्षमताको
विकास गर्नको लागि चिठी लेखिन्छ। आफूलाई प्राप्त भएको चिठीको प्रतिउत्तर लेख्नको लागि के गरिन्छ? चिठी लेखिन्छ। चिठी लेखन मार्फत विद्यार्थीहरूलाई आकर्षित गरी चिठीको माध्यमबाट प्रभावकारी सञ्चार क्षमताको विकास गर्नु चिठी लेखनको उद्देश्य हो। फरक फरक प्रकृतिका चिठीका बेहोराका बारेमा जानकारी दिनु चिठीको उद्देश्य हो। आफ्ना मनका भावनालाई प्रभावकारी रूपमा चिठीका माध्यमबाट प्रकट गर्ने क्षमता विकास गर्नु चिठीको उद्देश्य हो। आफ्ना विचार वा भावना र प्रतिहरूलाई स्वतन्त्र रूपमा व्यक्त गर्ने क्षमताको विकास गर्न। विद्यार्थीको मानवीय सामाजिक सम्बन्धको विस्तार गर्न चाहिँ चिठी लेखन पढाउनु परेको हो। शब्द भण्डार क्षमताको विकास गर्नु, वाक्य निर्माण क्षमताको विकास गर्नु, सृजनशीलताको विकास गर्नु, जीवनयापनका क्रममा आवश्यक पर्ने चिठी लेखनको चाहिँ पक्षलाई चाहिँ विकास गर्न के गरिन्छ? चिठी शिक्षण गर्नु परेको हो। यसरी चिठी शिक्षणका बालबालिकाहरूलाई के गरिन्छ त भन्दा भाषिक बोध अभिव्यक्ति क्षमताको विकास गर्नको साथै चिठीका प्रकार, सम्बोधनको तरिका, भाषा शैली विकास गर्दै आवश्यकता अनुसार चिठी लेखन क्षमताको विकास गर्नको लागि चिठी लेखाउनु परेको। चिठी शिक्षण गर्ने क्रममा निमन्त्रणा पत्र, शुभकामना पत्रहरूलाई पनि सँगसँगै शिक्षण गराउँदा के हुन्छ? जहिले पनि राम्रो हुन्छ। हिजो आज के भयो त चिठी लेखन हराउँदै गयो। किन भन्दा इमेल इन्टरनेटले गर्दाखेरि चिठी लेखनको कला हराउँदै गयो है। सुशासन अलीको फर्मुला फेरि भनिदिनु न सर भन्नुभएको छ है। सुशासन अलीको फर्मुला म फेरि भनिदिन्छु है त तपाईहरुलाई। सुशासन अली भनेको चाहिँ फर्मुला जहिले पनि के हो त विधा शिक्षणको लागि गरिएको फर्मुला हो। सुशासन अलीले जहिले पनि के भन्छ त भन्दाखेरि विधा शिक्षण गर्दाखेरि यसले सघाउँछ है। सुशासन अली भित्रको चाहिँ सले जहिले पनि के हुन्छ त सुले के भन्छ? सु भनेको शुद्ध र सुन्दर भाषिक क्षमताको विकास गर्ने भनेको थियो है। सुन्दर शुद्ध भाषिक क्षमताको विकास गर्ने। सुन्दर र सु भनेको सुन्दर र शुद्ध भाषिक क्षमता, शुद्ध उच्चारण गर्न सिकाउने भनेको। सा भनेको सारांशमा बोध गर्न सिकाउने भनेको। अर्को स भनेको जहिले पनि के हो? सृजनशील र शब्दार्थ बोध गर्न सिकाउने भनेको। न भनेको के हो? नयाँ नयाँ विचार र नयाँ नयाँ वाक्यहरू जान्ने भनेको। अभिव्यक्ति भनेको के हो? अभिव्यक्ति क्षमता। अभिव्यक्ति भनेको भन्ने, प्रस्तुत गर्ने क्षमता। र लि भनेको लिखित क्षमताको विकास गर्ने भनेको के हो त? हाम्रा चारवटै विधाहरू कथा, कविता, नाटक, निबन्ध जेसुकै विधा पढाए पनि यो विधाको चाहिँ सिकाउने सिप भनेको चाहिँ सुनाइ बोलाइ पढाइ लेखाइ तपाईलाई थाहा छ। सुबो पले र सुशासन अली भन्छ है। शुद्ध र सुन्दर भाषा अथवा शुद्ध उच्चारण गर्न सिकाउने। सा भनेको सारांशमा बोध गर्न सिकाउने। स भनेको सृजनशील र शब्दार्थको बोध गराउने। न भनेको नयाँ नयाँ विचार र नयाँ नयाँ वाक्य सिकाउने। अ भनेको अभिव्यक्तिलाई परिष्कार बनाउने। लि भनेको लिखित बनाउने। त्यसरी बनाएको है। त्यसो भएर तपाईले यो विधा सोध्ने बित्तिकै तपाईले यसको सिप गर्दाखेरि दुईटा कुरा आँखा चिम्म गरेर भन्न पर्यो। विधाहरूको चाहिँ सिप शिक्षण भनेको सुबो पले सुनाइ बोलाइ पढाइ लेखाइ र सुशासन अलीको चाहिँ सिप सिकाउँदो रहेछ भन्ने कुरा थाहा पाउने। यो फर्मुला समाज गरिसकेपछि तपाईको निबन्ध सोधोस्, कविता सोधोस्, रूपक सोधोस्, जीवनी सोधोस्, जेसुकै सोधोस् तपाईले यो फर्मुलाले लेख्न सक्नुहुन्छ भनेर बनाएको फर्मुला है। म फेरि भनिदिन्छु। सुशासन अली। सु भनेको शुद्ध, सुन्दर र शुद्ध उच्चारण गर्न सिकाउने हो। सा भनेको सारांशमा बोध गर्न सिकाउने हो। स भनेको सृजनशीलताको विकास र शब्दार्थ बोध हो। न भनेको नयाँ विचार, नयाँ वाक्यहरूको ज्ञान हो। अ भनेको अभिव्यक्ति, सुन्दर अभिव्यक्ति गर्ने हो। लि भनेको लिखित अभिव्यक्तिको विकास गर्ने हो भनेको है यो। त्यसो भएर तपाईहरुले त्यसलाई सम्झिनुस्। अब जाँचको बेलामा अब सम्झिने बेला भयो। अब भनेको के हो? जहिले पनि सम्झिने बेला हो। अब तपाईले जम्मा गरेका सामग्रीहरूलाई सम्झिने है। हैन साउट थुपारेर मात्रै हुँदैन। अब त्यसलाई बिस्तारै मेमोरी गर्दै जाने, स्मरण गर्दै जाने। अरु तपाईका जागिरका घर परिवार दायाँ बायाँ तनावलाई पन्छाएर अब यो हप्ता तपाई अर्जुन दृष्टि भन्छ पुरै फोकस हुनु पर्यो पढाइमा है। एकदमै ठुलो जाँतो झुन्ने जस्तो स्ट्रेस पनि नलिनुस्। सबैको उस्तै हो, सबैको तयारी यस्तै छ। किन भन्दा
शिक्षक सेवा आयोगले पढ्ने लामो समय दिएन यसपटक। यसभन्दा अगाडि 3-4 महिना तयारी गर्ने समय हुन्थ्यो, यो पटक के गरिदियो उसले 1 महिनाको समय पनि भित्रै गरिदियो। यो चाहिँ उसलाई पनि दबाब होला, कोभिडले गर्दाखेरि रुटिन बिग्रियो, उसले के गरिदियो पढ्ने तयारी गर्ने समय एकदमै छोटो, तपाईलाई मात्रै हैन सबैलाई छोटो भएको, तयारी गर्ने समय थिएन। किन भन्दा यसभन्दा अगाडिका आयोगहरुमा प्रशस्त समय हुन्थ्यो, 3 महिना 3.5 महिना 4 महिनासँग समय हुन्थ्यो, जति पढे पनि समय थियो। यो पटक पढ्ने समय छोटो भएकै हो, यसले गर्दा अलिकति प्रेसर चाहिँ छ, तैपनि त्यति ठुलो स्ट्रेस चाहिँ नलिकन पढ्नु होला, सकिन्छ। अर्को छ संवाद शिक्षण। संवाद भन्ने बित्तिकै के हो त भन्दाखेरि तपाईको नाटक, रूपक है, वाद विवाद जस्ता शिक्षण किन गर्ने प्राथमिक तहमा है? कुनै पनि विषयवस्तुलाई हावभाव, अंग सञ्चालन, मुख मुद्रा, भाषिक उतार चढाव जस्ता अभिनय सहित प्रस्तुत गर्ने रचनालाई संवाद भनिन्छ। संवाद रूपक विधा अन्तर्गत पर्ने उपविधा हो। यो खास गरी कथ्य भाषासँग सम्बन्धित हुन्छ। वक्ता वा श्रोताको स्तर अनुसारको भाषाको प्रयोग संवादमा अपेक्षित हुन्छ। यसमा एक आपसमा ज्यादै हार्दिक वातावरण कायम गरी हावभावपूर्ण ढङ्गले कुराकानी गरिन्छ। तपाईले नाटक हेर्नु भएको छ, नाटक सुन्नु भएको छ, त्यो नाटक जस्तै यसलाई चाहिँ के भनिएको त संवाद भनिएको, रूपक पनि भनिन्छ। नाटकको सानो भेदलाई रूपक भनिन्छ, त्यो भन्दा सानो कुरालाई चाहिँ संवाद भनिन्छ। संवाद रूपक विकसित हुँदै हुँदै गएर के गर्छ नाटक बन्छ है। प्राथमिक तहमा चाहिँ ठुलठुला नाटक नपढाएर के गरिएको छ संवाद। संवाद किन पढाउने? संवाद भनेको के हो? यस्ता संवादले विद्यार्थीहरुमा सकारात्मक धारणाको विकास गराउँछ, मौखिक लिखित अभिव्यक्तिको विकास गर्न सहयोग पुग्छ। नेपाली भाषा व्याकरणले संवादलाई भाषिक सिप विकासका लागि के गर्छ शिक्षण गर्नुपर्ने अपेक्षा राखेको हुन्छ। विशेष गरी चाहिँ संवाद शिक्षण भनेको के हो त भन्दाखेरि विद्यार्थीहरुलाई के गर्ने संवाद क्रियाकलापमा सहभागी बनाउनको लागि गरिएको। प्राथमिक तहमा संवाद शिक्षणको आवश्यकता किन परेको भन्दा 1 नम्बरमा कुनै विषयवस्तुका सम्बन्धमा अभिनयात्मक ढङ्गले प्रस्तुत हुनको लागि, भाषाका प्रारम्भिक सिप सुनाई, बोलाइ, पढाइ, लेखाइ सिकाउनको लागि, विद्यार्थीहरुमा सृजनात्मक क्षमताको विकास गर्नको लागि, निर्धक्क साथ भाषिक क्रियाकलापमा सहभागी हुनको लागि, बोलाइ सिपको परिष्कार गर्नका लागि, अरूको कुरा राम्ररी सुनेर बुझेर जवाफ दिने कला विकास गर्नको लागि, त्यसपछि विषयको मर्म अनुसार हावभावपूर्ण अभिनय गर्दै विश्वस्त रूपमा प्रस्तुति दिनका लागि, आवश्यकता अनुसार संवाद रचना गर्नको लागि, एक आपसमा ज्यादै हार्दिक वातावरण कायम गरी हावभावपूर्ण ढङ्गले कुराकानी गर्नको लागि। प्राथमिक तहमा संवाद क्रियाकलापहरू किन गर्ने? संवाद के कसरी गर्न सकिन्छ भन्ने सम्बन्धमा विद्यार्थीहरूसँग कुराकानी गर्ने पहिलो क्रियाकलाप। शिक्षकले संवादका पात्रहरूको अभिनय अनुसार हावभाव मिलाएर वाचन गर्ने। संवादमा रहेका उच्चारण तथा अर्थका दृष्टिले कठिन शब्दहरूको उच्चारण अभ्यास र शब्दार्थ प्रष्ट पारिदिने। संवादको शीर्षक अनुसार अभिनय गर्न सक्ने विद्यार्थीहरूलाई चयन गर्ने। पात्रहरूको भूमिका अनुसारको भूमिकामा रहेर संवादको सस्वर वाचन गर्न लगाउने र अरू विद्यार्थीहरूलाई भूमिका अनुसारको अभिनय मिले नमिलेको अवलोकन गर्न लगाउने। विद्यार्थीहरूलाई पालै पालो भूमिका निर्वाह र संवाद गर्न लगाउने। पाठ्यवस्तु सम्बन्धी छलफल गर्ने र सोध्ने र पहिला विद्यार्थीहरूबाट उत्तर माग्ने र आवश्यक परेमा शिक्षकले सहजीकरण गरिदिने। पाठ्यपुस्तकमा राखिएका प्रश्नहरूको प्रश्न उत्तर गर्न लगाउने, आवश्यकता अनुसार शिक्षकले सहयोग गर्ने। विभिन्न शीर्षकका स्वतन्त्र र निर्देशित रूपमा संवाद लेखन गर्न लगाउने। यसरी संवाद शिक्षणले के छ त भन्दाखेरि दैनिक जीवनयापनका क्रममा आवश्यक पर्ने प्रभावकारी सुनाई बोलाइ सिपको विकास गराउँदै क्रमशः पढाइ लेखाइ सिपको विकासमा जोड दिनुपर्छ। विद्यार्थीलाई अभिनय गर्ने क्षमताको विकास गर्ने र प्रभावकारी भाषिक सम्प्रेषण क्षमताको विकास गराउने। त्यसो भएर यो विधा मध्येबाट एउटा प्रश्न तपाईहरुलाई आउँछ। विधाबाट कविता विधा नि आउन सक्छ, कथा विधा पनि आउन सक्छ, संवाद पनि आउन सक्छ, निबन्ध प्रबन्ध पनि आउन सक्छ है। यो विधाहरु मध्येबाट एउटा तयारी गरेर जाने, एउटाको तयारी गरेपछि अरु विधालाई पनि त्यही अनुसार तपाईहरुले लेख्नु पर्ने हुन्छ। सम्बन्ध प्राथमिक तहमा बढी महत्त्वपूर्ण, कविता विधा महत्त्वपूर्ण छ। त्यसो भएर तपाईहरुले के गर्नु पर्यो? कविताको सामान्य परिचय जान्न पर्यो, कविताको प्रयोजन सुशासन अली र
के गर्न पर्यो, शुभ पलेको फर्मुला लगाएर प्रयोजन लेख्न पर्यो। क्रियाकलाप लेख्दाखेरि तपाईहरुले के गर्ने, 6 प को फर्मुला अनुसार लेख्न पर्यो। 6 प कोमा चाहिँ पहिलो प भनेको के हो, मैले हिजो भनेको छु, प्रेरणा दिने, विद्यार्थीको गृह कार्य परीक्षण गर्दै विद्यार्थीहरूलाई कक्षाको लागि के गर्ने त, प्रेरित गर्ने 1 नम्बर क्रियाकलाप। दोस्रो प भनेको प्रस्तुतिकरण दिने, सम्बन्धित शीर्षकमा शिक्षकले सहज तरिकाले के गर्ने, प्रस्तुतिकरण दिने। तेस्रो प भनेको विद्यार्थीहरुमा भए कस्ता खालका समस्याहरू छन्, बोध क्षमता कस्तो छ, के गर्ने, समस्याको पहिचान गर्ने। चौथो प भनेको के हो त, परीक्षण गर्ने है, प्रश्न उत्तर गर्ने, विद्यार्थीहरूलाई प्रश्न उत्तर गर्ने र प्रश्न उत्तर र परीक्षण गरिसकेपछि अन्तिममा पृष्ठ पोषण दिने है। प्रेरणा एउटा प, प्रस्तुति दुईटा प, पहिचान तीनटा प, प्रश्न उत्तर चारवटा प, त्यसपछि गएर परीक्षण पाँचवटा प अनि 6वटा प गरेर के गर्ने, क्रियाकलाप सोध्ने बित्तिकै 6 प को फर्मुला लगाउने। नेपालीमा मात्रै हैन, सामाजिकमा नि 6 प कै फर्मुला हो। त्यसपछि गएर सृजनात्मक सिकाइ र अरु विषयमा नि 6 प को फर्मुला हो। 6 प का चाहिँ शिक्षण क्रियाकलापको फर्मुला भनेको जहिले पनि प्रेरणा र प्रस्तुति आरम्भिक चरणको चाहिँ क्रियाकलाप हो, पहिचान प्रश्न उत्तर र परीक्षण मध्य तहको क्रियाकलाप हो र पृष्ठ पोषण अन्तिम तहको क्रियाकलाप हो भन्ने मैले आज पनि भने, हिजो पनि भनेको छु है। शिक्षण विधि सोध्ने बित्तिकै के गर्ने, आ नि 6 प को फर्मुला लाउने भनेछु। अर्को आ भनेको आगमन विधि हो, नि भनेको निगमन विधि हो, अर्को भनेको के हो, प्रत्यक्ष विधि हो, अर्को प भनेको के हो, पाठ्यपुस्तक विधि हो, अर्को प भनेको के हो, जहिले पनि परियोजना विधि हो, अर्को प भनेको के हो, प्रयोग विधि हो। यसरी के गर्ने त, विधि सोध्यो भने पनि आ नि 6 प कै फर्मुला लगाउने। शैक्षिक सामग्री सोध्यो भने के गर्ने, जहिले पनि 7 स अथवा 7 स को फर्मुला लगाउने भनेर भनेको छु मैले है। के गर्ने अरे, शैक्षिक सामग्री सोध्यो भने 7 प को फर्मुला लगाउने। 7वटा प मैले हिजो भनेको छु, फेरि आज पनि दोहोर्याउँछु। शैक्षिक सामग्री सोध्ने बित्तिकै 7वटा स को फर्मुला लगाउने। पहिलो स भनेको श्रव्य दृश्य सामग्री, दोस्रो स भनेको सजिलै उपलब्ध हुने सामग्री जस्तै सेतो पाटी कालो पाटी, तेस्रो स भनेको सञ्चारसँग सम्बन्धित सामग्री, टेलिभिजन मोबाइल जस्ता सामग्री, अर्को स भनेको शब्दपत्ती वाक्यपत्ती, अर्को स भनेको सन्दर्भ पुस्तक, अर्को स भनेको सचित्र सामग्री र अर्को अन्तिम स भनेको स्पर्श सामग्री। यसरी सूत्र बनाएर हामीले पढ्नुपर्छ। यो सूत्रले फेरि तपाईलाई सबै विषयमा काम गर्छ। श्रव्य दृश्य सामग्री सामाजिकमा नि यही हो, शैक्षिक क्रियाकलापमा नि यही हो, अंग्रेजीमा नि यही हो, गणितमा पनि यही हो। सजिलै उपलब्ध हुने सामग्री त्यहाँ पनि हुन्छ, सञ्चारसँग सम्बन्धित सामग्री त्यहाँ पनि हुन्छ, सन्दर्भ पुस्तक त्यहाँ पनि हुन्छ, सचित्र सामग्री त्यहाँ पनि हुन्छ। त्यसो भएर हामीसँग केही सूत्रहरू छन्, त्यो सूत्र अनुसार तयारी गर्नुहोस्, रिजल्ट हाम्रै पक्षमा आउँछ। अन्त जाँदैन, अन्त जान दिन पनि हुँदैन। यत्रो मेहनत गरेका छौँ हामी, यत्रो पढेका छौँ, यत्रो चाहिँ हाम्रो हार्ड वर्किङ छ, हामी रिजल्टलाई अन्त जान दिँदैनौँ, हाम्रो नियन्त्रणमा राख्छौँ। रिजल्टलाई आफ्नो नियन्त्रणमा राख्ने भनेको आफैले राख्ने हो, अरूले राखिदिँदैनन्। अर्को कुरा छ, प्राथमिक शिक्षा पाठ्यक्रमको प्राथमिक तहको पाठ्यक्रममा कार्यमूलक ढङ्गले शिक्षण गर्ने निर्देश गरेको छ। यो अवस्थामा कार्यमूलक व्याकरण शिक्षणको आवश्यकता पहिचान गरी यसको शिक्षण प्रक्रिया उल्लेख गर्नुहोस्। हिजो पनि बहस गरेका थियौँ, यो अलि महत्त्वपूर्ण प्रश्न हो, यो तपाईहरुको लागि निकै महत्त्वपूर्ण। प्राथमिक तह भन्नुहोस्, निमावि भन्नुहोस्, मावि भन्नुहोस्, अहिले भाषा शिक्षणको लागि सबभन्दा चलेको शब्द भनेको कार्यमूलक व्याकरण हो। कार्यमूलक व्याकरण भनेको के हो त भन्दाखेरि फंक्सनल ग्रामर भनेको हो। यसभन्दा अगाडि हामीले के गर्यौं त भन्दाखेरि पाठलाई र व्याकरणलाई के गर्यौं त भन्दा साहित्यिक पाठ र व्याकरणलाई चाहिँ छुट्टा छुट्टै पढायौं, सम्बन्ध विच्छेद गराएर पढायौं। व्याकरणको किताब अलगै पढायौं, साहित्यको किताब अलगै भिन्न भिन्न गरेर पढायौं। वास्तवमा यो एकदमै खराब एप्रोच थियो। अब त्यसरी पढाउने होइन, पाठ भित्रैबाट व्याकरण पढाउने भनेर नयाँ अवधारणा आएको छ। हिजो पनि मैले कक्षामा भने जस्तो लाग्छ, आज म फेरि रिपिट गर्छु। किन रिपिट गर्छु भन्दा यो प्रश्न धेरै महत्त्वपूर्ण छ। प्रश्न फेरि एकचोटि पढ्नुस् त। प्राथमिक शिक्षा पाठ्यक्रमले प्राथमिक तहमाको पाठ्यक्रमलाई कार्यमूलक ढङ्गले शिक्षण गर्ने निर्देश गरेको छ। सरी, यस्तो अवस्थामा कार्यमूलक व्याकरण शिक्षणको आवश्यकता र पहिचान गरी यसको शिक्षण क्रियाकलाप उल्लेख गर्नुहोस् भन्यो।
नेपाली भाषा शिक्षणको मूल अभिप्राय बालबालिकालाई भाषिक व्यवहारमा कुशल बनाउनु हो। भाषा विचार विनिमयको माध्यम भएको हुनाले यसको सही सम्प्रेषण गरिनु पर्दछ। भाषालाई शुद्ध रूपमा प्रयोग गर्न भाषाको प्रयोग बढीभन्दा बढी गरिनु अपेक्षित हुन्छ। व्याकरण भाषा शिक्षणका क्रममा भाषिक अनुशासन सिकाउने महत्त्वपूर्ण शास्त्र हो। जुनसुकै भाषामा आफ्नै निश्चित नियम, मान्यता, रूप, वाक्यात्मक संरचना हुन्छ। यस्ता संरचनाहरूको वर्णन तथा विश्लेषण गर्ने कार्य व्याकरण अन्तर्गत गरिन्छ। भाषाको प्रयोग गर्दा कुनै न कुनै विशेष नियममा आबद्ध हुनुपर्दछ। भाषाभित्र व्याकरण आबद्ध हुने भएकोले भाषाकै शिक्षणका क्रममा व्याकरणलाई सँगसँगै शिक्षण गरिनु पर्दछ। व्याकरणले त्यस्ता भाषाहरूमा रहेका नियमहरूको व्याख्या विश्लेषण गर्दछ। प्राथमिक तहमा व्याकरणका नियम सिकाउने, घोकाउने नभई कार्यमूलक तरिकाले व्याकरणमा जोड दिनु पर्दछ। बालबालिकाहरूले प्रयोग गरेका भाषिक व्यवहारकै आधारमा के गर्नुपर्छ? व्याकरण सिकाउनु पर्दछ र त्यसरी सिकाउने क्रियाकलापलाई चाहिँ कार्यमूलक व्याकरण भनेर भनिन्छ। यसर्थ प्राथमिक तहका बालबालिकालाई व्याकरणको नियमको जानकारी बिना नै शुद्ध भाषिक प्रयोगमा अभ्यास गराएर सुनाइ बोलाइ पढाइ लेखाइ सिपको शिक्षण गर्नुलाई चाहिँ के भनिन्छ? यो व्याकरण शिक्षण अथवा कार्यमूलक व्याकरण भनिन्छ। भन्न खोजेको कुरा के हो भन्दाखेरि व्याकरणलाई छुट्टै नघोकाउने, तपाईँले प्राथमिक तहमा कथा पढाउने हो भने त्यो कथाभित्रैबाट व्याकरण शिक्षण गर्ने कामलाई चाहिँ कार्यमूलक व्याकरण भनिन्छ। तपाईँले पढाउँदै गरेको कथाबाट नाम पनि त्यही कथाभित्रै छनौट गर्न लगाउने, सर्वनाम नि त्यही खोज्न लगाउने, विशेषण नि त्यही खोज्न लगाउने र अरू अव्यय शब्द लेखे क्रिया विशेषण नामयोगी विस्मयादि बोधक सबै के गर्ने? त्यही भित्र खोज्न लगाउने कामलाई के भनिदो रहेछ? कार्यमूलक व्याकरण भनेर भनिदो रहेछ। फङ्सनल ग्रामर भनेर भनिदो रहेछ। प्राथमिक तहमा किन छ त भन्दाखेरि यो जहिले पनि महत्त्वपूर्ण छ। किन भन्दा उनीहरू जहिले पनि भाषाको आधारभूत कक्षामा बसिरहेका हुन्छन् है। त्यसपछि गएर हामीले परिचय दियौँ कार्यमूलक व्याकरण भनेको के हो त? व्याकरणलाई अलगै साहित्यिक पाठ अथवा पाठ्यपुस्तकलाई अलगै शिक्षण नगरिकन पाठभित्रैबाट व्याकरण शिक्षण गराउने व्याकरणको आधुनिक पद्धतिलाई हामी कार्यमूलक व्याकरण भनेर भनिँदो रहेछ। त्यसो भए कार्यमूलक व्याकरण शिक्षण गर्दाखेरि के गर्ने त है? कसरी गर्ने भन्दा प्राथमिक तहमा कार्यमूलक शिक्षणका आवश्यकताहरू किन छन् भन्ने कुरा अब हामी बुझ्दा गर्छौँ। यसको आवश्यकता किन छ भने बालबालिकालाई आफूले प्रयोग गरेकै भाषिक व्यवहारबाट व्याकरण सिकाउन। एक नम्बर, कक्षा कोठामा व्याकरणको छुट्टै शिक्षण नगरी भाषा सँगसँगै व्याकरण सिकाउन। बालबालिकाका भाषिक कार्य सँगसँगै प्रत्यक्ष रूपमा व्याकरण सिकाउन। व्याकरणका नियमहरूको त्रासबाट बालबालिकालाई मुक्त राख्न। असचेत रूपमै शुद्ध भाषिक अभ्यास गराउँदै व्याकरणात्मक रूपमा ज्ञानको विकास गर्न। भाषा पाठ्यपुस्तकमा भएका पाठहरूको अध्ययनसँग व्याकरण सिकाउन। औपचारिक शिक्षण बिना नै शुद्ध भाषिक प्रयोगमा दक्ष बनाउन। के गर्ने त? कार्यमूलक व्याकरणको के रहेछ? उद्देश्य रहेछ, प्रयोजन, आवश्यकता रहेछ। कार्यमूलक व्याकरणको शिक्षण प्रक्रिया कसरी सिकाउने त? प्राथमिक तहमा बालबालिकाहरूलाई भाषिक व्यवहार सँगसँगै व्याकरणमा जोडेर सिकाउने कार्यलाई कार्यमूलक व्याकरण भनिएको हो र जहिले पनि व्याकरणले भाषाको व्यवस्थाको वर्णन गर्ने भएको हुनाले भाषाका नियम व्यवस्था बुझ्न सहयोग पुर्याउने हुनाले भाषालाई शुद्ध स्तरीय किसिमको प्रयोग गर्न यो व्याकरण आवश्यक हुन्छ। क्रियाकलापहरूमा एक नम्बरमा के गर्ने त? उदाहरणद्वारा व्याकरण सिकाउने। यस तरिकाबाट के गरिन्छ त? उदाहरणबाट सुरु गरी क्रमशः नियमतर्फ जाने तरिका अवलम्बन गरिन्छ। त्यसलाई के भनिन्छ? आगमन विधि भनिन्छ। बालबालिकाको भाषिक अनुभवलाई आधार बनाएर उनीहरूले आफ्ना ढङ्गले भाषा खेलाउन सक्ने भएपछि व्याकरण तत्त्वहरूलाई आत्मसात गर्छन् भन्ने मान्यता व्याकरण शिक्षणमा गरिन्छ। यस विधिमा सरलबाट जटिल, स्थूलबाट सूक्ष्म, ज्ञातबाट अज्ञात, मूर्तबाट अमूर्ततिर गइन्छ। जहिले पनि कार्यमूलक व्याकरण गर्दाखेरि निगमन विधि हुँदैन है। यसले आगमन विधि मात्रै मान्छ। कार्यमूलक व्याकरणले कार्यमूलक व्याकरणका विधि के हो भने अहिलेको फर्मुलामा आ निमा नि काटिदिने, अरू सबै जस्ताको तस्तै हुन्छ। भाषाको शुद्ध प्रयोग गर्न सिकाउने। व्याकरणलाई भाषाको उपज मानेर भाषाको चाहिँ शुद्ध प्रयोग गर्न के गर्ने? सिकाउने। सिकाइसकेपछि जहिले पनि के गर्ने त?
यो तरिका प्राथमिक तहमा सम्पूर्ण विद्यार्थीहरूलाई खास गरी दोस्रो भाषाको रूपमा नेपाली शिक्षण गर्ने बालबालिकाहरूको लागि बढी उपयोगी हुन्छ। व्याकरण शिक्षणका लागि भाषाका 4 सिपहरू शिक्षणभन्दा भिन्न रहेर व्याकरण शिक्षण गर्नु आवश्यक हुन्छ। यो मान्यता हेरेर के गरिन्छ त भाषाको शुद्ध प्रयोगमा केन्द्रित हुँदै जाने। 3 नम्बर क्रियाकलाप भनेको के हो? भाषा पाठ्यपुस्तकको उपयोगमा व्याकरण सिकाउने। यस शिक्षण प्रक्रियामा भाषा पाठ्यपुस्तकद्वारा तहगत एवं कक्षागत हिसाबले विद्यार्थीहरूलाई व्याकरण सिकाउने। व्याकरण भाषाभित्रै निहित रहेको छ। भाषा व्याकरणबद्ध हुन्छ भन्ने मान्यतामा के गर्ने? व्याकरण शिक्षण गर्ने। भाषा पाठ्यपुस्तकमा दिएका पाठहरूको माध्यमबाट व्याकरण शिक्षण गर्नुपर्ने हुन्छ, जुन तह र स्तरका हिसाबले समेत के हुन्छ? मिल्दोजुल्दो हुन्छ। किन भन्दा उनीहरूले धेरै ठुल्ठुलो नियम सम्झन्नन् प्राथमिक तहमा। तिनीहरूकै माध्यमबाट व्याकरणका के गर्ने त भन्दाखेरि विशेष गरी नियमहरू पहिल्याउने, प्रयोगको अवसर प्रदान गर्ने, विद्यार्थीहरूलाई बढीभन्दा बढी पाठमा रहेका विषयवस्तुलाई अभ्यस्त गराउने। हाम्रा वर्तमान पाठ्यपुस्तकको यही मान्यताबाट के गर्ने त भन्दाखेरि हाम्रो पाठ्यक्रमले नि के भनेको छ? बालबालिकाहरूलाई कार्यमूलक व्याकरण अनुसार शिक्षण गर भनेर भनेको छ। यो एकदमै महत्त्वपूर्ण प्रश्न। म प्रश्न फेरि देखाउँछु, एकचोटि यसलाई टिपोट गर्नुहोस् अथवा स्क्रिनशट गर्नुहोस् है। जहिले पनि के गरेको छ त भन्दाखेरि प्राथमिक शिक्षा पाठ्यक्रममा चाहिँ कार्यमूलक ढङ्गले कसरी शिक्षण गर्न सकिन्छ भनेको छ। प्राथमिक शिक्षा पाठ्यक्रमले प्राथमिक तहको पाठ्यक्रमलाई कार्यमूलक ढङ्गले शिक्षण गर्न निर्देश गरेको छ। यो अवस्थामा कार्यमूलक व्याकरण शिक्षणको आवश्यकता पहिचान गरी यसको शिक्षण क्रियाकलाप गर्नुहोस् भन्यो भने यसको विधि के हो त भन्दाखेरि व्याकरणलाई र पाठलाई सँगसँगै पढाउने भनेको है। कार्यमूलक व्याकरण भनेको के हो त? व्याकरणको नियमलाई छुट्टै, साहित्यिक पाठलाई छुट्टै होइन कि पाठभित्रैबाट व्याकरण सिकाउने पद्धतिलाई कार्यमूलक व्याकरण भनेर भनिन्छ। जहिले पनि यो के हुन्छ त? यस अन्तर्गत चाहिँ शिक्षण गरिन्छ। त्यसो भएर तपाईँहरूले के गर्नु पर्यो त भन्दा यसलाई विशेष ध्यान दिनु पर्यो। अब अर्को कुरा छ, हामीले चाहिँ विधा शिक्षणका कुरा गऱ्यौँ, व्याकरणका कुराहरू गऱ्यौँ। अब व्याकरण कसरी सिकाउने भन्ने कुरा छ नेपालीमा है। जस्तै विद्यार्थीहरूलाई चाहिँ व्याकरण कसरी सिकाउने, जस्तै काल कसरी सिकाउने, टेन्स कसरी सिकाउने। काल भनेको समय हो। व्याकरणको सन्दर्भमा क्रियापदले व्यक्त गर्ने कार्यव्यापारलाई समय भनिन्छ। हामीले पहिला पढेका थियौँ नि वर्तमान काल, त्यसपछि गएर भूतकाल, भविष्यकाल। त्यो कसरी सिकाउने भन्ने कुरा छ है। साहित्यिक पाठ मात्रै सिकाएर भएन। प्राथमिक तहमा जहिले पनि के गर्ने? व्याकरण शिक्षण कसरी गर्ने, व्याकरण शिक्षणको प्रयोजन के हो भन्ने कुरा के छ त भन्दाखेरि हामीले प्राथमिक तहमा सिकाउनु पर्ने हुन्छ है। विधिको सूत्र एकपटक फेरि भनिदिनु भन्नुभएको छ। विधिको सूत्र भनेको के हो? आ नि 6 प, 6वटा प। आ नि 6 प। आ भनेको आगमन विधि, सरी निगमन, नि भनेको निगमन विधि, अर्को 6वटा प को सूत्र लगाउने। पहिलो प भनेको के हो? प्रत्यक्ष विधि है। पहिलो प भनेको के रहेछ? प्रत्यक्ष विधि रहेछ। दोस्रो विधि भनेको के रहेछ? पाठ्यपुस्तक विधि रहेछ। तेस्रो प भनेको के रहेछ? परियोजना विधि रहेछ। अर्को प भनेको के रहेछ? जहिले पनि प्रयोगात्मक विधि रहेछ। त्यसो भएर के गर्ने त भन्दा आ नि 6 प को फर्मुला लगाउने। आ भनेको आगमन विधि, नि भनेको निगमन विधि, प भनेको प्रत्यक्ष विधि, अर्को प भनेको पाठ्यपुस्तक विधि, अर्को भनेको परियोजना विधि, अर्को भनेको प्रेषण विधि, अर्को प्रयोगात्मक विधि रहेछ भन्ने कुरा बुझ्ने। आ नि 6 प को फर्मुला भनेको के हो? भाषा शिक्षण विधि, आगमन, निगमन र 6वटा प। 1 नम्बर प प्रत्यक्ष, 2 नम्बर प पाठ्यपुस्तक, 3 नम्बर प परियोजना, 4 नम्बर प प्रेषण, 5 नम्बर प प्रश्न उत्तर र 6 नम्बर भनेको प्रयोगात्मक। यो फेरि सबै विषयलाई, नेपाली विषयलाई मात्रै होइन, अरू विषयका नि विधिहरू यही हुन्। हुन त विधिहरू धेरै छन्, 17-18वटा, तर परीक्षाको लागि महत्त्वपूर्ण भनेका यी 7, 8, 9वटा जति विधिहरू हुन्। यसलाई छुटाउनु भएन। परीक्षामा 8, 9वटा विधिभन्दा धेरै लेख्ने समय पनि हुँदैन है। यो सूत्रहरू सम्झिनु होला। त्यसो भए कसरी पढाउने भन्दाखेरि विद्यार्थीहरूलाई समयको उपविभाजन, सूक्ष्म विभाजनहरूलाई के गर्ने त बुझाउने।
उनीहरूले कुनै कार्य निश्चित समयमा पुरा भएको नभएको कामको बोध गराइदिने, सामान्य अवस्था जनाउने, जस्तै अपूर्ण अवस्था कस्तो हो, पूर्ण अवस्था कस्तो हो, अज्ञात कस्तो हो, अव्यस्त कस्तो हो भन्ने कुरा चाहिँ थाहा पाउने। अनि वर्गीकरण गरिदिने। भूतकाल भनेको बितेको समयमा काम भएको अवस्थालाई भूतकाल भनिन्छ। जस्तै हामी गयौँ, म गएँ, त गइस्, जानुभयो, होइन, बितेको समयको क्रियालाई चाहिँ बुझाइदिने। वर्तमान काल भनेको के हो? वर्तमान समयमा कुनै काम भइरहेको अवस्थालाई जनाउनेलाई वर्तमान काल भनिन्छ भनेर चाहिँ सिकारुहरूलाई के भनिदिनु त? जस्तै म जान्छु, हामी जान्छौँ, त जान्छस्, जानुहुन्छ, जान्छ, जान्छन्, यस्ता कुराहरू सिकाउने। भविष्यकाल भनेको पछि आउने समयलाई चाहिँ भविष्यकालले जनाउँछ भनेर भनिदिने। अनि के भनिदिनु त? जानेछु, गर्नेछु, जानेछौँ, जानेछस् जस्ता कुराहरू चाहिँ सिकारुहरूलाई भनिदिने। तपाईँहरूले पहिला पढ्दाको स्मरण गर्नुहोस् त, हामीले काल 3 प्रकारका हुन्छन् भनेर भनेका थियौँ। पहिलो भनेको के थियो? जहिले पनि वर्तमान काल, भूतकाल, भविष्यकाल हामीले पढेका थियौँ। यो कुरा विद्यार्थीहरूलाई सिकाइदिने। त्यसपछि गएर यसका पक्षहरू सिकाइदिने, कालका पक्षहरू। काल भन्ने बित्तिकै कालका पक्षहरू हुन्छन्। भूतकालका जहिले के हुन्छन्? भूतकालका 6 वटा पक्षहरू हुन्छन्। सामान्य भूत, अपूर्ण भूत, पूर्ण भूत, अज्ञात भूत, अव्यस्त भूत भनेर जहिले पनि 5 वटा पक्षहरू बताइदिने। वर्तमान कालका जम्मा 3टा पक्ष हुन्छन्। सामान्य वर्तमान, अपूर्ण वर्तमान, पूर्ण वर्तमान। भविष्यकालको नि 3टा पक्षहरू हुन्छन्। वर्तमान र भविष्यका 3टा पक्षहरू हुन्छन्। भूतकालका 5 वटा पक्षहरू हुन्छन् है। सामान्य भूत भनेको मैले खाएँ, अपूर्ण भूत भनेको मैले खाँदै थिएँ, पूर्ण भूत भन्दा मैले खाएको थिएँ, अज्ञात भन्दा थाहा नपाएको मैले खाएछु, अव्यस्त भन्दा मैले खान्थेँ है। आई युज टु स्मोक भन्यो भने त्यो अव्यस्त हुन्छ। टिभी हेर्दा हेर्दै निदाएछु भन्यो भने अज्ञात हुन्छ है। अरू अङ्ग्रेजीमा नि सेम हुन्छ, तर अज्ञात भूत अङ्ग्रेजीमा हुँदैन। प्राथमिक तहमा काल तथा तिनका पक्षहरूको शिक्षण गर्दाखेरि यस्ता क्रियाकलापहरू अपनाउने। सर्वप्रथम काल सम्बन्धी विद्यार्थीहरूमा रहेको धारणा बुझाउने। काल र पक्ष सहितको तालिका चार्ट प्रयोग गरी कालको बारेमा जानकारी दिने। काल तथा पक्षका रूपमा फरक फरक क्रियापद्धि वाक्यमा प्रयोग गर्न लगाउने। उक्त क्रियाकलापहरू कुन कुन काल र पक्ष अन्तर्गत पर्दछन् विद्यार्थीहरूलाई सोध्ने र आवश्यकता अनुसार शिक्षकले सहयोग गर्ने। काल परिवर्तन गर्न लगाएर वाक्य रचना गर्न लगाउने। एक पक्षको वाक्यलाई अर्को पक्षको वाक्यमा के गर्ने? परिणत गर्न लगाउने। कुनै पाठको अंश दिए कुनै कालमा वाक्यको प्रयोग भएका छन् पहिचान गर्न लगाउने। लिङ्ग, वचन, पुरुषका आधारमा काल पक्षसँग सम्बन्धित वाक्यहरू तयार गर्ने है। लिङ्ग भन्ने बित्तिकै स्त्रीलिङ्ग, पुल्लिङ्ग, उभयलिङ्ग। वचन भन्ने बित्तिकै एक वचन र बहुवचन। पुरुष भन्ने बित्तिकै प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुष है। पहिलाको कुरा सम्झिनुहोस् है। नेपाली बाहेकको विषयकालाई तपाईँहरूले यो पहिला पढेको कुरा फेरि रिकल गर्नु पर्यो अलिकति। विभिन्न किसिमका क्रियाकलापहरूको चार्ट बनाएर के गर्ने? शैक्षिक सामग्री प्रस्तुत गरेर पहिचान गर्न लगाउने। एक समूहले अर्को समूहलाई प्रश्न सोध्दै वाक्य परिवर्तन खेल खेलाउने। वाक्य निर्माण र पहिचानमा के गर्ने त भन्दा क्रियाकलापहरू कक्षामा गर्ने। शिक्षक पनि सक्रिय हुने र विद्यार्थीहरू पनि सक्रिय हुने। त्यसो भए व्याकरण किन पढाउनु परेको होला त प्राथमिक तहमा भन्दाखेरि त्यो है। 6 वटा पुगेन पको भन्नुभएको छ। म फेरि भनिदिन्छु, तपाईँहरूको सूत्रमा 6 वटा पुगेन भन्नुभएको छ। किन पुगेन भन्दाखेरि म फेरि पुर्याइदिन्छु है। 6 प भन्ने बित्तिकै 1 नम्बर प प्रत्यक्ष विधि, 2 नम्बर प पाठ्यपुस्तक विधि, 3 नम्बर प परियोजना विधि, 4 नम्बर प प्रेषण विधि, 5 नम्बर प प्रश्नोत्तर विधि र 6औं नम्बर प्रयोगात्मक विधि। 6 वटा पुग्यो है। प्रत्यक्ष, पाठ्यपुस्तक, परियोजना, प्रेषण, प्रश्नोत्तर र प्रयोगात्मक गरेर 6 वटा शिक्षण विधिलाई 6 प भनिएको हो। त्यसो भएर पुग्छ, तपाईँहरू टुक्काउनुहोस् तर सम्झिनुहोस् त्यसलाई चाहिँ है। जाँचमा सम्झेर त्यसलाई चाहिँ लागू गर्नुहोस्। यसरी काल र पक्षको शिक्षण गर्दा के गरिन्छ त भन्दाखेरि अधिकतम मात्रामा के गर्छन् त विद्यार्थी सक्रिय गराई उनीहरूकै सहभागितामा व्याकरण शिक्षण गर्न सकिन्छ। व्याकरणले के गर्छ त भाषालाई शुद्ध मार्गमा डोर्याउँछ। व्याकरण भनेको भाषाको संविधान हो। व्याकरणले के गर्छ त जहिले पनि भाषिक शुद्धतामा जोड दिन्छ।
त्यसो भएर हामीले चाहिँ प्राथमिक तहमा के हो त भन्दाखेरि जहिले पनि भाषिक सिपहरू, व्याकरणका सिपहरू पढाउनु पर्छ। व्याकरण चाहिँ पढाइयो भने भाषाको आधार बन्छ। व्याकरणभित्र हामीले के गर्छौँ? नाम, सर्वनाम, विशेषण, क्रिया विशेषण, काल यस्ता कुराहरू पढाउँछौँ। व्याकरण भनेको जहिले पनि के छ त भन्दाखेरि शब्द निर्माण प्रक्रियाहरू सिकाउँछौँ, हैन? अलि ठुलो कक्षामा त हामी समाज सन्धिहरू पनि सिकाउँछौँ। तलको कक्षामा हामी नाम सिकाउँछौँ विशेष गरी, है? नाम भनेको के हो? नाम कति प्रकारका हुन्छन्? यस्ता कुराहरू हामी प्राथमिक तहबाटै सिकाउँछौँ। किन भन्दा प्राथमिक तहबाट जग राम्रो बनाइयो भने बल्ल के हुन्छ? राम्रो हुन्छ। त्यसो भएर जहिले पनि के गर्नु पर्यो त भन्दाखेरि तपाईहरुले सर यो 6 प चाहिँ के हो भन्नुभएको छ? 6 प चाहिँ क्रियाकलाप पनि हो, अनि 6 प विधि पनि हो, है? 6 प भनेको शिक्षण क्रियाकलाप भनेको हो, है? प्रेषण विधि भनेको चाहिँ सम्प्रेषण विधि भनेको हो। प्रेषण प्रेषण भनेको विद्यार्थीलाई के गर्ने त? विद्यार्थीले आफै गएर सम्प्रेषण गर्ने, विद्यार्थीलाई सहभागी बनाएर के गर्ने त भन्ने, है? सर आजलाई भयो भन्नुभएको छ। अब एउटा प्रश्न हामी गर्छौँ 8 बजेसम्म हामी पढ्छौँ। किन भन्दाखेरि सर काल पाठ्यक्रममा समावेश छ कि छैन भन्नुभएको छ। पाठ्यक्रममा चाहिँ व्याकरण समावेश छ। व्याकरण शिक्षणभित्र छ। व्याकरण शिक्षणभित्र हामीले नाम, सर्वनाम, कालका कुराहरू पढ्नुपर्छ, है? व्याकरण शिक्षणभित्र जोडिएर आउने कुरा हो। तपाईलाई के भनिदिन सक्छ? व्याकरण शिक्षणको प्रयोजन उल्लेख गर्दै नाम शिक्षण गर्दाका क्रियाकलाप के हुन् भनिदिन सक्छ, है? त्यो भएर के गर्नु भन्दाखेरि अर्को के छ त भन्दाखेरि 7 स को बारेमा भनिदिनु भन्नुभएको छ, है? 7 स म फेरि भनिदिन्छु, है? 7 स भनेको जहिले पनि के हो? शैक्षिक क्रियाकलापको 7 स हुन्छ। 7 स को फर्मुला अनुसार के हुन् त भन्दाखेरि पहिलो स भनेको श्रव्य दृश्य सामग्री, दोस्रो स भनेको सजिलै उपलब्ध हुने कालोपाटी, सेतोपाटी लगायतको सामग्री, तेस्रो स भनेको सञ्चार विषयक सामग्री, चौथो स भनेको शब्दपत्ति, पाँचौं भनेको सन्दर्भ पाठ्यपुस्तक, अर्को स भनेको सचित्र सामग्री, अर्को स भनेको स्पर्श सामग्री, है? शैक्षिक सामग्री सोध्यो भने 7 वटा स को फर्मुला लगाउने। सामाजिक, स्वास्थ्य, शारीरिक जेसुकै आओस् 7 स को फर्मुला हो। 7 वटा स भनेको श्रव्य दृश्य सामग्री, सजिलै उपलब्ध हुने सामग्री, सञ्चार विषयक सामग्री, शब्दपत्ति, सन्दर्भ पुस्तक, सचित्र, स्पर्श सामग्री गरेर 7 वटा सबाट के गरिन्छ? हामीले जहिले पनि शैक्षिक सामग्रीलाई गरिन्छ। नाम शिक्षण प्राथमिक तहमा छ कि छैन भन्नुभएको छ। नाम शिक्षण प्राथमिक तहमा नहुने कुरै छैन। किन भन्दा व्याकरणभित्र नाम, सर्वनाम, विशेषण त आइहाल्छ। 7 स को प्रयोग गर्ने तरिका पनि भनिदिनुहोस् भन्नुभएको छ, है? 7 स को प्रयोग गर्ने तरिका पनि म भनिदिन्छु। 7 स ले जहिले पनि के जनाएको छ त? शैक्षिक सामग्री गरेको छ। सुरुमा के गर्ने? विद्यार्थीहरूलाई श्रव्य दृश्य, अडियो भिजुअल मेटेरियल भनेको अंग्रेजीमा, श्रव्य दृश्य सामग्रीबाट सुनाउने, हैन? जस्तो कविता शिक्षण गर्न पर्यो भने कविता वाचन गरेका अडियो भिडियोहरू सुनाउने। सजिलै उपलब्ध हुने सामग्रीभित्र के पर्छन् त? स्थानीय तहमै जुटाउन सक्ने कालोपाटी, सेतोपाटी त यी त औपचारिक भए, हैन? त्यो बाहेक पनि स्थानीय तहमै जुटाउन सक्ने सजिलै उपलब्ध हुने सामग्रीहरूको प्रयोग गर्ने, हैन? जस्तै तपाईहरुले चाहिँ अब सामाजिक पढाउने हो भने बोट बिरुवा, हैन? हावापानी स्थानीय तहमै जुटाउने भनेको। सञ्चार भनेको विशेष गरी सञ्चार विषयक शैक्षिक सामग्री, मोबाइल, टेप रिकर्डर जस्ता सञ्चार सामग्री प्रयोग गर्न सकिन्छ अहिले। शब्दपत्ति भन्ने बित्तिकै शब्दहरूको सूची, वाक्यपत्ति, फ्लाइटिन बोर्डहरू भनेको। अर्को भनेको सन्दर्भ पुस्तक। सन्दर्भ पुस्तक भनेको नेपालीको सन्दर्भमा के हो त? नेपालीको पाठ्यपुस्तक। त्यसपछि गएर सामाजिकको पाठ्यपुस्तक। त्यो पनि शैक्षिक सामग्री नै हो। सचित्र सामग्री भनेको के हो त भन्दा तपाईले सामाजिक पढाउन पर्यो भने नक्सा, ग्लोब, नेपालीको सन्दर्भमा सचित्र सामग्री भनेको साहित्यकारको फोटो, कविताका चित्रहरू त्यो भनेको। अर्को स्पर्श सामग्री भनेको विशेष गरी फरक क्षमता भएका अथवा चाहिँ दृष्टिविहीनहरूको लागि प्रयोग गरिने ब्रेल लिपि लगायतका कुराहरू गरेर शैक्षिक सामग्री सोध्यो भने 7 स को फर्मुला लगाउने। श्रव्य दृश्य, सञ्चार, शब्दपत्ति, सन्दर्भ, सजिलै उपलब्ध हुने सामग्री र सचित्र सामग्री भनेर 7 वटा स को फर्मुला बनाएको, है?
यसरी चाहिँ के गर्नुपर्छ जहिले पनि पढ्नुपर्छ। तपाईहरुसँग ढिलो भेट भयो राम्रै भयो। तपाईहरुलाई आज जाँच दिने आँट अलिकति बढी आयो होला जस्तो लागिरहेछ मलाई है। जाँच दिनको लागि जहिले पनि के गर्नु भन्दा योसँग सम्बन्धित कुरा भन्दिनु। सुशासन अलीको फेरि भन्दिनु भन्नुभएको छ है। मैले 4-5 चोटि भनिसकेको छु। सुशासन अली भनेको जहिले पनि विधा शिक्षणको सिप शिक्षणमा के गर्ने भनेको सुशासन अली भनेको। सुशासन अलीले के गर्छ त साहित्यिक विधाको सिप कसरी सिकाउँछ भनेको। सु भनेको के हो सुन्दर र शुद्ध उच्चारण सहित लेख्ने। सा भनेको सारांश बोध गर्ने। अर्को स भनेको के हो त भनेको विशेष गरी सृजनशीलता र शब्दार्थको ज्ञान दिने। अ भनेको अभिव्यक्ति क्षमतालाई राम्रो बनाउने परिष्कार गर्ने। लि भनेको लिखित क्षमतालाई विकास गर्ने। कविता नाटक निबन्ध जति पनि पढाइन्छ त्यसले चाहिँ कस्तो भाषिक सिप सिकाउँछ सुशासन अली र सु बो पले। सुनाइ बोलाइ पढाइ लेखाइको चारवटालाई शुद्ध उच्चारण गर्ने अथवा सुन्दर भाषा बनाउने सारांशमा बोध गर्ने त्यसपछि गएर सृजनशील र शब्दार्थको नयाँ नयाँ शब्द सिकाउने अभिव्यक्ति विकास गर्ने लास्टको अ भनेको अली भनेको अभिव्यक्तिको परिष्कार लिखित भनेको लिखित क्षमताको विकास गर्ने भनेको है। त्यसो भएर यो कुराहरु स्मरण गर्नुभयो भने तपाईहरुलाई राम्रै हुन्छ। अरु केही छ भने भन्नुस् है। भाषा विधि भन्नुभएको छ। विधि भनेको त तपाईले जानेकै कुरा हो है। भाषा विधि भनेको आगमन विधि भनेको जहिले पनि उदाहरणबाट निष्कर्षमा जाने। निगमन विधि भनेको नियमबाट जाने। भाषा शिक्षण गर्न पर्यो भने निगमन विधि भनेको नाम पढाउन पर्ने के भन्ने पहिला परिभाषा भन्ने है। नाम भनेको कुनै व्यक्ति वस्तु पदार्थ आदिको लाई बुझाउने भाषिक शब्द चाहिँ नाम हो भनेर चाहिँ परिभाषाबाट जाने है। त्यसो भएर तपाईहरुले चाहिँ के गर्ने त भन्दा यो क्रियाकलाप विधि शैक्षिक सामग्री मूल्याङ्कनलाई जोडेर लेख्ने हैन। मूल्याङ्कन सोध्ला कहिलेकाहीँ हैन। प्राथमिक तहमा चाहिँ लेखाइ शिक्षण गर्दाखेरि कस्ता खालका मूल्याङ्कन भन्दाखेरि तपाईहरुले के गर्न पर्यो त्यसको पनि फर्मुला छ। मूल्याङ्कन भन्ने बित्तिकै जहिले पनि के गर्ने त भन्दाखेरि अ आ इ उ ए ओ को फर्मुला लगाउने। अ भनेको जहिले पनि के हो त भन्दा अनौपचारिक मूल्याङ्कन हो। उ भनेको जहिले पनि के हो उपचारात्मक मूल्याङ्कन हो हैन। उ भनेको उत्पादनमूलक मूल्याङ्कन हो। त्यसपछि गएर वो भनेको वस्तुगत मूल्याङ्कनहरु हो है। विशेष गरी मूल्याङ्कन भन्ने बित्तिकै एउटा आन्तरिक मूल्याङ्कन हुन्छ एउटा बाह्य मूल्याङ्कन हुन्छ। बाह्य मूल्याङ्कनले विशेष गरी के गर्छ कक्षा उन्नति स्तर उन्नति गर्छ र आन्तरिक मूल्याङ्कनले के गर्छ जहिले पनि उपचारात्मक मूल्याङ्कन गर्छ अथवा उत्पादनमूलक मूल्याङ्कन गर्छ। अ भनेको अनौपचारिक मूल्याङ्कन। आ भनेको आवधिक मूल्याङ्कन हैन। इ भनेको इन्ट्री अथवा प्रवेशको तहमा गरिने मूल्याङ्कन। उ भनेको उत्पादनमूलक मूल्याङ्कन। उ भनेको उपचारात्मक मूल्याङ्कन। ए भनेको एकीकृत मूल्याङ्कन। ओ भनेको वस्तुगत मूल्याङ्कन। अ आ इ उ ए ओ को फर्मुला लगाउने। यो फर्मुला तपाईको केही पनि आएन भने कम्तीमा आन्तरिक र बाह्य मूल्याङ्कन दुईटा चाहिँ नबिर्सने है। मूल्याङ्कन सोधिन्छ कहिलेकाहीँ यो कुराहरु तपाईहरुले थाहा पाउनु पर्यो। फेरि यो मूल्याङ्कन तपाईको नेपालीको लागि मात्रै हैन तपाईले दिने सबै विषयको लागि है। यो सर सूत्र विस्तारै लेखाइदिनु भन्नुभएको छ। लेखाउन भन्दा तपाईहरुलाई म सूत्र एकचोटी फेरि डिस्प्ले गराइदिन्छु है त। म सूत्र फेरि डिस्प्ले गराइदिन्छु है। तपाईहरुले चाहिँ के गर्नु पर्यो त्यसलाई टिप्ने हो कि स्क्रिनशट गर्ने हो कि के गर्ने हो। म तपाईहरुलाई सूत्र सुरुबाट फेरि हिजो पनि देखाइदिएको थिएँ मैले। सुरुबाट एकचोटी हेर्नुस् त। क्रियाकलापका लागि 6 वटा प प्रस्तुत प्रेरणा प्रस्तुति पहिचान प्रश्नोत्तर परीक्षण पृष्ठपोषण है। यो चाहिँ के को 6 प को फर्मुला यो क्रियाकलापको 6 वटा छन् हेर्नुस् त यहाँ। जस्तै सुरुमा के गर्ने प्रेरणा दिने त्यसपछि के गर्ने प्रस्तुतिकरण गर्ने त्यसपछि यहाँ 3 मा पुगेपछि पहिचान गर्ने त्यसपछि के गर्ने प्रश्नोत्तर गर्ने प्रश्नोत्तर पछि परीक्षण गर्ने परीक्षण पछि पृष्ठपोषण दिने सकियो क्रियाकलाप। अब भाषा शिक्षण विधिमा आ नि प 6 को फर्मुला छ है। आ भनेको आगमन विधि नि भनेको निगमन विधि 6 प मा चाहिँ पहिलो प प्रत्यक्ष दोस्रो प पाठ्यपुस्तक तेस्रो प परियोजना चौथो प प्रेषण विधि पाँचौं प प्रश्नोत्तर छैटौं भनेको प्रयोगात्मक। यो सकिहाल्यो। मूल्याङ्कन विधिमा चाहिँ 6 वटा 6 पढे सूत्र अ आ इ उ ए ओ छ।
यसलाई चाहिँ के छ त भन्दा नेपालीका स्वर वर्णहरू पनि 6 वटा छन् भनेर सम्झेको। अ भनेको के रहेछ? औपचारिक मूल्याङ्कन रहेछ। अर्को अ भनेको अनौपचारिक मूल्याङ्कन रहेछ। आ भनेको आवधिक मूल्याङ्कन रहेछ। ई भनेको इन्ट्री अथवा प्रवेश मूल्याङ्कन रहेछ। ए भनेको एकीकृत मूल्याङ्कन रहेछ। त्यसपछि व भनेको विषयगत र वस्तुगत मूल्याङ्कन रहेछ। यो मूल्याङ्कनको फर्मुला सम्झेन भने पनि जहिले पनि आन्तरिक र बाह्य मूल्याङ्कन हुन्छ। दुईटा कुरा चाहिँ सम्झिनुस्। आन्तरिक मूल्याङ्कन, बाह्य मूल्याङ्कन र उपचारात्मक मूल्याङ्कन चाहिँ सम्झिनु। सूत्र यो सम्झ्यो भने त कायदा भइहाल्यो है। त्यसपछि गएर शैक्षिक सामग्रीका 7 वटा स अहिले मैले भनेको 7 वटा स मध्ये पहिलो स भनेको श्रव्य दृश्य सामग्री, हेर्दै जानुस्, स्क्रिनमा हेर्दै जानुस्। दोस्रो स भनेको सजिलै उपलब्ध हुने। तेस्रो स भनेको सञ्चार। चौथो स भनेको शब्दपत्ती। चौथो स भनेको सन्दर्भ पुस्तक। अर्को स भनेको स्पर्श सामग्री र अन्तिमको स भनेको सचित्र सामग्री। अब विधाबाट कस्तो भाषिक सिप गर्ने भन्दा सुशासन अलिक है, सुन्दर र शुद्ध उच्चारण गर्ने, सारांशमा बोध गर्ने, शब्दार्थ अथवा नयाँ शब्द बोध गर्ने, अ भनेको अभिव्यक्ति परिष्कार गर्ने, ल भनेको लिखित अभिव्यक्ति थाहा पाउने भनेको है। यसरी सुरुबाट हेर्नुस् त यस्ता सूत्रहरू छन्। यो सूत्रहरूले जहिले पनि तपाईलाई सहायता गर्नेछ। सहायता नेपाली विषयलाई मात्रै गर्ने छैन, प्राविका सबै विषयलाई यसले सहायता गर्नेछ। त्यसो भएर चाहिँ हामी परीक्षासँग डराउनु पर्दैन हैन। जिन्दगी डर्नेहरूको लागि हैन, गर्नेहरूको लागि हो हैन। जहिले पनि के छ त भन्दाखेरि जहिले पनि हामीले के गर्नुपर्छ त, आफूलाई चाहिँ औसतमा राख्ने हो, आफ्नो कमजोरी पत्ता लगाउने हो। संसारमा मेहनत गर्नेहरू पछि फर्केर हेर्नु परेको छैन। पहाड चट्टान फुटाएर पनि पिपल उम्रेको छ। हामी पनि पहाडमा फुल्ने लाली गुराँस जस्तै फुल्न सक्छौँ। हामीसँग पनि क्षमता छ, हामी पनि गर्न सक्छौँ भनेर उच्च मनोबल राख्नुस्। परीक्षामा जहिले पनि समय व्यवस्थापन गर्नुस्। अब यो हप्ता अन्त दिमाग नलाउनुस्, परीक्षामा मात्रै लगाउनुस् है। प्रेषण मिन्स भन्नुभएको छ। प्रेषण भनेको सम्प्रेषण गर्ने हो, प्रस्तुति गर्ने। प्रेषण विधि भनेको सम्प्रेषण गर्ने। विद्यार्थीलाई आफै भन्न लगाउनेलाई प्रेषण अथवा सम्प्रेषण विधि भनिन्छ है। व्याकरण शिक्षणका क्रियाकलाप भन्ने बित्तिकै के हो त, जहिले पनि प्रेरणा, प्रस्तुति, विद्यार्थीलाई प्रेरणा दिने, शिक्षकले प्रस्तुति दिने, पहिचान, विद्यार्थीको समस्या पहिचान गर्ने, प्रश्न उत्तर विद्यार्थीलाई सोध्ने, अन्तर्क्रिया गर्ने, उनीहरूको परीक्षण गर्ने र अन्तिममा जहिले पनि के हो त भन्दा सुरु तलमाथि गरेर लेख्न मिल्छ कि भन्नुभएको छ। अरू तलमाथि गरेर लेख्न मिल्छ, तर क्रियाकलापको चाहिँ मिल्दैन। क्रियाकलापको चाहिँ त्यो निश्चित क्रममै लेख्नुपर्छ है। जहिले पनि के हो त भन्दा जहिले पनि अनुमानको उल्टो अर्थ भन्नुभयो हैन। अनुमान गर्नु भनेको चाहिँ अड्कल गर्नु, अनुमानको उल्टो भनेको के हो, ठ्याक्कै भन्नु। अनुमान र वास्तविक, एक्ज्याक्ट भनेको। क्रियाकलापको चाहिँ 6 प मा चाहिँ के गर्न पर्यो, विद्यार्थीको गृह कार्य चेक गरेर सुरुमा प्रेरणा दिने, त्यसपछि गएर शिक्षकले प्रस्तुतिकरण दिने, विद्यार्थीको समस्या पहिचान गर्ने, त्यसपछि विद्यार्थीहरूको चाहिँ परीक्षण गर्ने र अन्तिममा के गर्ने, जहिले पनि निदानात्मक विधि भनेको के हो भन्नुभएको छ। निदानात्मक भनेको डायग्नोस्ट गर्ने हो, समस्यालाई हटाउने, निदान गर्ने, डाक्टरको भाषा होइन, डायग्नोस गर्ने है। नाम शब्दको शिक्षणको क्रियाकलाप भनेको त्यही 6 प को फर्मुला अनुसार गर्ने भनेको है। 7 वटा स गर्दाखेरि क्रियाकलाप पनि सँगसँगै गर्ने है। 7 वटा स शैक्षिक क्रियाकलाप गर्दा क्रियाकलापलाई पनि छुवाउने, विधि लेख्दा पनि क्रियाकलापलाई छुवाउने, क्रियाकलाप लेख्दाखेरि शैक्षिक सामग्रीलाई छुवाउने, सिकाइ सहजीकरणका सबै कुरालाई छुवाएर मिसाएर लेख्नुपर्छ है। 7 स को प्रयोग गर्दा क्रियाकलाप मजासँग छुन्छ हैन। जस्तै पहिलो स श्रव्य दृश्य भन्यो भने सुनाउने र देखाउने क्रियाकलाप गर्ने है। त्यसो भएर के छ त भन्दाखेरि जहिले पनि हामी त्यो अनुसार गर्ने। तपाईहरुको चाहिँ उत्तर प्रगतिको कामना गर्न चाहन्छु। खुसी हुनुहोस्, तपाईको दिन सुखद होस्,
एकदमै ध्यान दिएर अब अर्जुन दृष्टि पढाइमा गर्नुहोस्। किन भन्दा जहिले पनि हामी एउटा जिन्दगीको एउटा टर्निङ पोइन्टमा सङ्घर्ष गरिरहेका छौँ। सङ्घर्ष गर्ने, मेहनत पर्ने मान्छेहरू सधैँ सफल हुन्छन्। मेरो अर्को कक्षा नि भएको हुनाले अब म तपाईँहरूबाट कीर्तिपुर त्रिभुवन विश्वविद्यालयबाट म अशोक थापा पनि ओजेल पर्छु। मेरो कुरा सुनिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मलाई तपाईँहरूमा जोडिदिनु भएकोमा इन्स्टिच्युटका सरहरूलाई पनि धेरै धेरै धन्यवाद। ह्याभ अ गुड डे।